पूजा धूप नैवेद्य चढाएर यसरी वन्दन गयो भने यो चाहिँ त्रिरत्नको वन्दन पूर्ण हुन्छ है किन भन्दा हामी सबै लामाको भोट भाषा पढ्न सक्छ भन्ने छैन तपाईहरुले लामाको भोट भाषाबाट पढ्न आएन भने यसरी संस्कृतबाट पढ्दा पनि केही फरक पर्दैन है बुद्धं शरणं गच्छामि भन्नु र सांघेला क्याप्सुल चाहिँ भनेको चाहिँ एउटै अर्थ अनि धर्मं शरणं गच्छामि भन्नु र छैला क्याप्सुल चाहिँ भनेको है संगम शरणम गच्छामि भन्नु र गेदुन र क्याप्सुल चाहिँ भनेको एउटै हो एउटा संस्कृत भाषाबाट भनेको एउटा भोर भाषाबाट भनेको अर्थ चाहिँ एउटै मिनिङ चाहिँ सेम त्यही कुनै फरक छैन है अनि हामीले तल्लो हामीले अघि पढ्यो त्यसमा लामाहरूले छैमा कसरी पढ्छ त भन्दाखेरि तुन भन्छौँ देन दे दे सिंह भट्टा जुम्बा यल्ला बर्चोले सङ्घे रि बल सब्जु देन भत्ते वर्ष बच्ची नै खेम भत्के बुद्ध रे खल के बल्ला मे बल्ला त मिन गीत म सँगै जुन दे पल क्या आवश्यक त बल छ त क्याप्सुल छ भनेर चाहिँ लामाको छेउमा पर्छ भने अनि यतापट्टि संस्कृतिमा चाहिँ शास्त्र भगवत् तथागतो अर्हन् सम्यक् सम्बुद्ध विद्यार्जन सम्पन्न सुगतो लोकविद्यान् उतार पुरुषोत्तम विशारदि शास्त्र देव मनुष्यानम् बुद्धो भगवान् श्रीजी न शाक्या मुनि नमस्कार ज्ञानी शरणम् जगच्छामि भनेर चाहिँ यताबाट संस्कृत भाषाबाट पढेको है त्यो चाहिँ अर्थमा फरक छैन भाषामा मात्रै फरक है अनि तपाईँहरूले बिहान गरेको यसरी यसलाई संक्षिप्तमा प्राणीदान पाठ हुन्छ संक्षिप्तमा त्रिरत्न बन्दन यो एकदम छोटकरीमा बुद्धम शरणम है त्यो भयो अब आज हामीले अस्तिकै विषयमा हामी निरन्तरता छौँ है अस्ति हामीले कुन विषयमा अहिले हामी कुन विषयमा हामी के अरे प्रवचनमा छौँ भन्दाखेरि हामी केमा छौँ हामी मुण्डु है मुण्डु भनेको पूर्वगत अभ्यास हामीले पूर्ण पूर्व चाहिँ भनौँ न अगाडि गर्नुपर्ने अभ्यासको क्रममा छौँ अहिले भनेपछि मुण्डु कति प्रकार हुन्छ अरे मुण्डु दुई प्रकारको त्यो दुई प्रकारको मुण्डु चाहिँ के हो अरे भन्दा थुन्मुङ्गी मुण्डु त थुन्मुङ माइमे मुण्डु भनेको नेपालीमा चाहिँ थुन्मुङ्गी मुण्डु भनेको चाहिँ सामान्य पूर्वगत अभ्यास र असामान्य पूर्वगत अभ्यास है अर्को भाषामा भने साधारण पूर्वगत अभ्यास र असाधारण पूर्वगत अभ्यास भनेको है थुन्मुङ्गी मुण्डु त थुन्मुङ माइमे मुण्डु भनेको किन त भन्दा हामी बुद्धिस्ट त बन्यौँ तर साँच्चीकै बुद्धसँग पुग्नको लागि हामी बुद्ध त प्राप्त गर्नको लागि साँच्चीकै बौद्ध धर्मको जुन चाहिँ हामी साधक बन्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा हामीले यो पूर्वगत अभ्यासको अध्ययन बिना हामी चाहिँ साँच्चीकै हामी साधक बन्न सक्दैन रहेछ है त्यसै कारणले हामीले यो मुण्डु प्र्याक्टिस भन्नुको चाहिँ एकदम यो चाहिँ महत्त्वपूर्ण छ एकदम अपरिहार्य छ भनेर हामीले बुझ्नुपर्छ है त्यसले गर्दा चाहिँ हामी अब यो अहिले हामी थुन्मुङ्गी मुण्डुमा पनि कतिवटा छ त भन्दाखेरि चाहिँ साधारण पूर्वगत अभ्यासमा कतिवटा छ त भन्दाखेरि चारवटा छ त्यो चारवटा के हो भन्दाखेरि लामो भाषाबाट चाहिँ धजुर नेपर्काव छेउ भित्र लेख्यो खोरै निमिङ भन्छ हाम्रो नेपालीमा चाहिँ धजुर नेपर्काव भनेको चाहिँ 18 लक्षण युक्त भएको यो मानव जीवनको विषयमा मनन गर्नु त्यसपछि दोस्रोमा फेरि अनित्यको भावन गर्नु तेस्रोमा चाहिँ आज हामी तेस्रो विषयमा छौँ है तेस्रो विषय चाहिँ के हो त भन्दा लेख्युटे भनेको यसलाई नेपालीमा अल्कुल्था गर्दा के हुन्छ त भन्दा लेख्युटे भनेको चाहिँ कर्म हेतु फल भने आज हामी के को विषयमा कुरा गर्दैछ कर्म हेतुको फलको विषयमा है कर्म हेतुको विषयमा कर्म हेतु फल है त आजको विषय चाहिँ थाहा हुनुपर्छ है तपाईँहरूले प्रवचन गरिरहँदा चाहिँ फेरि स्कुलमा विद्यालयमा क्लासमा चाहिँ एटेन्ड हुने फेरि टिचरले पढेको सब्जेक्टै थाहा भएन भने अनि त्यो विद्यार्थीले के बुझ्यो होइन त्यस्तै होला त्यसले गर्दा चाहिँ आज प्रवचन के को हो भन्दाखेरि कर्म हेतु फलको विषयमा भनेपछि सुम्बक भेट्युटे भनेको तेस्रोमा चाहिँ कर्म हेतु फल अब त्यसो भए ले भनेको कर्म अब कर्म भनेको के हो त भन्दा चाहिँ साधारण बुझ्ने भाषामा चाहिँ कर्म भनेको के हो त भन्दा हामीले जीवनमा गर्ने जति पनि कार्यहरू गर्छ त्यसलाई नै कर्म भनेको अहिले जस्तो तपाईँ हामी बिहान उठेकोदेखि लिएर हामीले अब
हामीले चाहिँ आफ्नो दैनिक सरसफाई देखि लिएर घर सरसफाई गर्यो पूजाहरू गर्यो हैन अनि त्यसपछि चाहिँ हामी कहाँ जॉब गर्न जानु पर्ने हो कि आधा शनिबार छुट्टी हो भने प्रवचनमा आउनु पर्ने कहाँ के गरिरा छ त्यो सबै तपाईको दिनचर्या भन्छ त्यो चाहिँ क्रिया हो कर्म है हामीले जुन जीवनमा गरेको जति पनि कर्महरू छ हो त्यो कार्यक्रमहरू छ त्यसलाई नै कर्म भनेको है त्यो कर्म अब यो कर्म गरिरहँदा चाहिँ अब त्यो कर्मको पनि के हुन्छ त भन्दाखेरि त्यसको कर्मको पनि कस्तो हुन्छ त भन्दाखेरि कारण र त्यसको चाहिँ प्रभाव भन्ने दुईटा हुन्छ है कर्म कर्म गरिसकेपछि फेरि के हुन्छ त भन्दाखेरि कर्म भनेको कार्यक्रम भयो कर्म कर्म भनेको काम हो अब त्यो काम गरिसकेपछि त्यो काम चाहिँ के हुन्छ त भन्दाखेरि चाहे त्यो हामीले जीवनमा गरेको नराम्रो कर्म होस् चाहे त्यो राम्रो कर्म होस् है कर्ममा दुई प्रकारको कर्म हुन्छ एउटा शुद्ध कर्म र एउटा अशुद्ध कर्म भनौँ न एउटा राम्रो कर्म र एउटा नराम्रो कर्म अब यो राम्रो र नराम्रो जीवनमा हामीले दैनिक गरिरहेको हुन्छ सञ्चय गरिरहेको हुन्छ कहिले पाप धेरै गरिरहेको हुन्छ कहिले पुण्य धेरै गरिरहेको हुन्छ हैन कहिले चाहिँ बराबर जस्तै गरिरहेको हुन्छ त्यसले यो कर्म चाहिँ जस्तो कर्म गर्छ त्यो चाहिँ विपक भन्छ नि त्यसको पाक चाहिँ त्यस्तै परिणाम दिन्छ र यो कर्मले चाहिँ है भनेपछि जस्तो कर्म भनेपछि अब हामीले जीवनमा दैनिक हामीले कस्तो कर्म गरिरहेको छ त भन्ने चाहिँ एकदम महत्त्वपूर्ण विषय रहन्छ है आफूले गरिरहेको कर्म चाहिँ यो मैले सही कर्म गर्दैछु कि गलत कर्म गर्दैछ भन्ने चाहिँ त्यो चाहिँ एकदम हामीले ख्याल राख्नुपर्ने छ अब ले भनेको कर्म अब एउटा क्षेत्र आधारमा के भनेको छ त लेलाई सम सेमले लेदम अनि सम्बे ले भन्ने दुई प्रकारको कर्महरूको व्याख्या गरेको छ सम्बे ले भनेको चाहिँ सेम्बे ले भनेको चाहिँ जस्तो कि हाम्रो चित्तबाट सोचेर गर्ने कर्म होइन चेतना कर्म भन्छ त्यसलाई चेतना कर्म हाम्रो मनबाट सोचेको हुन्छ पहिले कुनै पनि कर्म चाहिँ एकैचोटि गर्दैन होइन त्यो चाहिँ हामीले मनमा सोचेर सोचेको हुन्छ र त्यो कर्मबाट फेरि प्रभावित भएर त्यो कर्म मनले सोच्यो त्यसपछि अनि एक्सनमा चाहिँ को जान्छ त भन्दाखेरि कर्म गर्नेवाला चाहिँ को हो त भन्दा कि त शरीर हो कि त मुखले बोलेर गर्छ है मनले त सिधै गरेको देख्दैन मनले त सोचे मात्रै हो यो मनले सेम्बेले भन्छ त्यसले सेम्बेले भनेको चेतना कर्म यसले मनमा मात्रै खोली खेलिरहेको छ यस्तो गर्यो उस्तो गरौँ भनेर उसले प्लानिङ हुन्छ नि अब मनमा त्यसले सेम्बेले भन्छ अब सम्बेले भनेको चाहिँ दुईवटा कर्म छ एउटा चाहिँ मनबाट गर्ने चेतना कर्म अर्को चाहिँ चेतयुक्त कर्म भनेको चाहिँ फेरि अर्को चाहिँ के हो त भन्दा त्यो चित्तबाट तपाईँले सोचेको विचारबाट चाहिँ त्यो विस्फोट भएर त्यो तपाईँले जब सोचिरहेको कुरा चाहिँ किन भन्दा हामीले धेरै कुनै विषय एउटा धेरै सोच्यो भने हामी त्यसमै बगेर जान्छ कि पछि हाम्रो मान्छेको यो भनौँ न अब हाम्रो व्यवहार पनि अनि मनले चिताएको कुरा चाहिँ सेकेन्डमा के हुन्छ भन्दा त्यो चाहिँ अनि कि त वचनबाट कि त हाम्रो शरीरको एक्सनबाट त्योबाट चाहिँ प्रभावमा देख्छ त्यसले चाहिँ सम्भेले भन्छ है त्यो चाहिँ चेतयुक्त कर्म भन्छ त्यसलाई हो त्यही कारणले दुई प्रकारको कर्म है कर्म चाहिँ दुई प्रकारको कर्म के हो त सम्भेले त सम्भेले भन्छ एउटा चेतना कर्म र एउटा व्यवहारिक कर्म है अब यो चाहिँ फर्स्टमा चाहिँ हिगिले भनेको चाहिँ हाम्रो मनले चिताएर गर्ने कर्म र मनले चिताएपछि कि त मुख र हाम्रो यो वचन र हाम्रो शरीरको जुन व्यवहारबाट देख्ने कर्मलाई चाहिँ यो चाहिँ चेतयुक्त कर्म भन्छ त्यसलाई दुई प्रकारको कर्म है भनेपछि जति पनि कर्महरू गर्छ यो चाहिँ हामीले तिरीद्वारबाट नै गर्छ भन्छ तिरीद्वार भनेको यो काय वाक्का चित्त होइन शरीर वचन मन होइन बडी स्पिच एन्ड माइन्ड भन्छ त्यसलाई यो तिनवटा प्रकारबाट नै गर्ने हो हामीले जति पनि जीवनमा कर्म गर्छ यो सबै यो तिनै योबाटै गर्ने अरू ठाउँबाट गर्दैन हामीले है चाहे त्यो पुण्य कर्म होस् चाहे त्यो अपुण्य कर्म होस् चाहे त्यो पाप होस् चाहे त्यो धर्म होस् सबै गर्ने ठाउँ चाहिँ कहाँबाट गर्छ त माध्यम कहाँ हो भन्दा यो कि त शरीरबाट गर्छ कि त वचनले बोलेर गर्छ कि त मनले चिताएर गर्छ है अरू छैन हामीसँग गर्नुपर्ने अरूबाट गर्ने होइन हामीले जीवनमा जति पनि कर्म गर्छ त्यो सबै हाम्रो यही शरीर वचन मन यो त्रिद्वारबाट गर्ने हो भन्छ है यसलाई लुइन हिसुम भनिन्छ हामीले होइन काया वाका चित्त हो त्यहाँबाट गर्ने कर्म भनेपछि कर्ममा के हो अरे सेम्बेले त सम्बेलेस अनि दुई प्रकार कर्म र कर्म गरिरहँदा हामीले के हो त भन्दा एउटा राम्रो कर्म र एउटा नराम्रो कर्म मतलब एउटा कुशल कर्म र अकुशल कर्म हो भनेको अब त्यसो भए अब कर्ममा पनि दुई प्रकार भनेपछि अब कर्म भनेको यति कस्तो हो त भनेर भगवान् बुद्धको आफ्नै सूत्रमा बानीमा के भन्नुभएको छ त भन्दा चाहिँ कर्म भनेको यति शक्तिशाली छ कि एउटा भगवान् बुद्धको एउटा भनाइमा अब के भन्नुभएको छ त भन्दाखेरि
डेनबर्न हेर्सक छुम्बा लेक्यान्स भनेको चाहिँ उहाँको यो एउटा शास्त्रको नाम हो, सूत्रको नाम हो। एउटा त्यो स्मृति नामक यो सूत्रमा के उल्लेख गरेको छ त भन्दा कर्मको विषयमै भगवान बुद्धले के बानी गर्नुभएको छ त भन्दा मिनी टम्बर थ्युरियन्सी लुङ्नी सबे सिनियन्सिस निधा थङ लुयन्सिस लेकिन नमिन लुमिसिस चेसुङ सोस। यो भगवान बुद्धले स्वयं बानी गर्नुभएको कर्मको विषयमा। कर्म यति शक्तिशाली छ होइन, कर्म भनेको कर्म भनेको यति पावरफुल छ कि हामीले अहिले नचाहिँदो कर्म गरेर केही पनि हुँदैन रहेछ, झन् गरौँ न। ए मान्छेले झुटो बोलेर के पनि नहुनेछ, मान्छेले आरोप लगाएर केही नहुनेछ, अथवा मान्छे मार्दा पनि केही नहुनेछ, यस्तो नराम्रो कुकर्म गर्दा पनि केही नहुनेछ कि भन्ने खालको एउटा भ्रम पनि पर्न सक्छ मान्छेलाई। तर होइन, तपाईँलाई एकछिनको लागि त्यो झुटो बोलेर नराम्रो कर्म गरेर तपाईँलाई एकछिनको लागि झिलिमिली भएको जस्तो अलिकति सुख शान्ति भएको जस्तो देख्यो भने, तर अन्तत गर्दा त्यसले तपाईँलाई त्यसको पाक नै दिनाउँछ नि। त्यो कर्म जुन बेला तपाईँकोले पाक्छ त्यो बेलामा तपाईँले भोग्नुपर्छ हुन्छ। किन भन्दा बिरुवा पनि फल पनि बिजन अहिले रोपेर अहिले नै फल्दैन नि होइन। जस्तै कि वैशाखमा छरेको मकै अब असार साउन के अरे भदौ असोजतिर पाक्छ, अझ जाडो महिनातिर त 9-10 महिना लाग्छ। भनौँ न एउटा सुन्तला खानको लागि यसपालि रोपेको सुन्तलाको बिरुवाले 1-2 वर्षपछि मात्र खान पाउने भयो हो। एउटा सामान्य हामीले देख्ने बिरुवाको फल त खानको लागि हामीले 2-4 महिना 2-4 वर्ष रोप्नुपर्छ भने यो त कर्मको फल हो। त्यसले एक दिन होइन, एक दिन तपाईँलाई दुःख नै दिन्छ भन्नुभएको कारणले भगवान् बुद्धले के भन्नुभएको छ त भन्दा चाहिँ अघिको सूत्रमा के भन्नुभयो त भन्दा मेनी टङ्गर क्युरियन्सी भनेको चाहिँ बडु बुद्ध स्वयंले भन्नुभएको। यो भगवान् बुद्धले मेनी भनेको अग्नि छ नि आगो, मेनी टङ्गर क्युरियन्सी रे आगो चिसो हुन सक्ला रे, जुन तातो आगो छ नि आगोको स्वभाव नै तातो है, त्यस्तो अग्नि तातो त्यस्तो तातो आगो डङ्गर ड्युरियन्सी भनेको चाहिँ त्यो चिसो आगो चाहिँ आज के अरे तातो आगो चाहिँ चिसो हुने सम्भावना होला रे। अनि लुङ्नी सक्ने सिएमसी लुङ भनेको यो हावा यो वायु छ नि संसारमा चल्यो, यो अहिले हामीले यो लुङ आइरहेछ हावा आइरहेछ त्यो हावाको रूप रङ कस्तो छ भने हामीले पत्ता लता लाउन सकेको छैन, तर पनि त्यसले प्रभाव परिरहेको छ हामीलाई होइन पारिरहेको छ। त्यो हावा बिना त हामी मार्न पनि सक्दैन भनेपछि यो हावाको रूप छैन, यसको रङ छैन, यो कस्तो खालको छ भनेर हामीले देख्न सक्दैन, तर पनि यो हावालाई च्याप्प समातेर डोरीले बाँध्ने सम्भावना हुन सक्ला रे क्या। सम्भावना छ होला त्यो हावा बाँध्न सम्भव होला, सम्भावना छैन, हावा त बाँध्न सक्दैन नि। अब होला भन्ने कि एउटा सम्भावना पोसिबल के सम्भावना छ भने क्या, मतलब त्यस्तो तातो आगोलाई चिसो बनाउन सम्भावना होला यो संसारमा। यो उडी यो हिँडिरहेको हावा वायु वायुलाई हावालाई बाँध्न डोरीले स्याप्पे सिंहसी भनेको चाहिँ स्याप्प भनेको यो हावालाई डोरीले हावालाई समातेर डोरीले बाँध्न सम्भावना होला, तर तपाईँ हामीले गरेको कर्म चाहिँ तपाईँ हामी गरेको कर्मबाट हामी उम्किने सम्भावना छैन रे। यसरी भन्नुभएको भगवान् बुद्धले स्वयंले भन्नुभएको यो यो कोही गुरुहरूले भगवान् बुद्ध पछिको कोही चाहिँ आचार्य खेम्बु रिम्पोसेहरूले बनाएको यो बुद्धको स्वयं आफ्नै बानीमा सूत्रमा उल्लेख गर्नुभएको छ है। आगो त्यस्तो तातो आगो चिसो बनाउने सम्भावना होला, तर तपाईँ हामीले जीवनमा गरेको नराम्रो कर्मबाट चाहिँ तपाईँ हामी उम्किने चान्स छैन भनेको थियो। तातो आगो चिसो हुने सम्भावना होला, तपाईँले गरेको कर्मबाट तपाईँ मुक्ति उम्किने चाहिँ सम्भावना छैन भनेको थियो। र यो उडेर हिँडिरहेको हावा वायु जसको रूप रङ छैन यसलाई च्याप्प समातेर यसलाई डोरीले बाँध्न सक्ने सम्भावना होला, तर तपाईँ हामीले जीवनमा गरेको कर्मबाट तपाईँ उम्किने सम्भावना छैन भनेको है। लुङ्नी सपेस यहाँ छ निधा थाङ लुङ्स अर्को पनि एक्जाम्पल के राख्नु भयो, निधा भनेको यो सूर्य चन्द्र चाहिँ निधा थाङ लुङ्स रे सूर्य चन्द्र धरतीमा झर्ने सम्भावना होला। सूर्य चन्द्र चाहिँ थाङ भनेको चाहिँ यो धरतीमा यो चाहिँ जुन के अरे चौरमा अथवा यो थाङमा भनेको चाहिँ यो यो ब्रह्माण्डमा पृथ्वीमा तल झर्ने सम्भावना होला रे क्या। निधा भनेको निमा हावा चाहिँ थाङला लुयन्सिस यो सूर्य चन्द्र धरतीमा झर्ने सम्भावना होला, तर तपाईँ हामीले गरेको कर्म चाहिँ कर्मबाट तपाईँ हामी उम्किने सम्भावना छैन अरे। लुङ लेगी नमिन लुमिसिस तपाईँ हामीले गरेको यो जीवनमा गरेको जति पनि कर्महरू छ चाहे त्यो
कुशल कर्म गरेको छ भने तपाईले पुण्य कर्म गरेको छ भने तपाईले जीवनमा सुख शान्ति र पुनर्जीवनमा पनि तपाई निर्माण प्राप्त गरे जाने भो यदि जीवनमा अहिले यहाँ वर्तमान जीवनमा चाहिँ तपाई हामीले खालि पाप गरेको छ अपुण्य मात्रै गरेको छ अशुद्ध कर्म मात्रै गरेर सञ्चय गरेर बसिरहेको छ भने एक दिन भने एक दिन त्यसले तपाईलाई पीडा दिनेछ त्यो बिग नै हो बिग भनेको चाहिँ धेरै चाहिँ हैन त्यसले एक थोप भए पनि त्यो इनफ हो है त्यसले गर्दा के हो त भन्दा लेगी नम्मिन लुमिसि ले भनेको चाहिँ कर्म भने कर्मले गरेको विपक चाहिँ कर्मले गरेको फल चाहिँ तपाई हामीले त्यहाँबाट चाहिँ कोही पनि उम्किनै सक्दैन रे त्यो लुमिसि रे लुमिसि भनेको चाहिँ त्यहाँबाट चाहिँ तपाई हामी मुक्ति के रे छुटकारा हुनेवाला छैन रे कहाँबाट आफूले जीवनमा गरेको कर्मबाट त्यसैले कर्म चाहिँ राम्रो कर्म गर्ने राम्रै हुन्छ नराम्रो कर्म गरे भने नराम्रो हुन्छ त्यसले गर्दा चाहिँ कर्म भनेको यति शक्तिशाली छ कि सूर्य चन्द्र आकाशमा उदय भइरहेको सूर्य चन्द्र यो पृथ्वीमा झर्न सक्ला हामीले गरेको कर्मबाट तपाई हामी उम्किन सक्दैन र तातो अग्निलाई तातो आगो चिसोको स्वभावमा परिणत बनाउन सक्ला सम्भावना होला तर तपाई हामीले गरेको जीवनमा गरेको कर्मबाट तपाई हामी मुक्ति छुटकारा हुने सम्भावना छैन र यो हावालाई उडेर हिँडेको हावालाई त्यसलाई समातेर डोरीले बाँध्ने सम्भावना छ तर तपाई हामीले गरेको कर्मबाट तपाई हामी उम्किन चाहिँ सम्भावना छैन रे त्यसै कारणले भन्न खोजेको के हो त भन्दा तपाईँ हामीले गरेको कर्म चाहिँ जसरी हुन्छ हामीले एक दिन होइन एक दिन भोग्नुपर्छ भन्न खोजेको है यो कसले भन्नुभएको स्वयं भगवान् बुद्ध तथागत बुद्धले भन्नुभएको कुरो हो यो कोही विद्वानले भन्नुभएको होइन तथागत सम्यक सम बुद्धले भन्नुभएको बानी त्यसले गर्दा चाहिँ त्यो मात्रै होइन अनि अर्को उसमा चाहिँ के भन्नुभएको छ त भन्दाखेरि भगवान् बुद्धको बानीमा के रे धोते केवाले ले केवा भनेको चाहिँ कर्मसाधक भन्छ त्यसलाई कर्मसाधक सूत्र भन्छ बुद्धले गर्नुभएको जुन एउटा सूत्रमा कर्मसाधक सूत्रमा चाहिँ के भन्नुभएको छ त भन्दाखेरि लुइजेन दागी ले नम्नी कल्प ग्यारियो छुमिसास छोक्सिङ दुई लम्बन डेबु निदु मिनबर ग्युरिस यसको अर्थ के भनेको त भन्दाखेरि लुइजेन दागी ले नम्नी भनेको चाहिँ तपाईँ हामी जुन हामी जस्तो साधारण मान्छे हामी जो चाहिँ लुइजेन भनेको हामी चाहिँ यो हामी चाहिँ शरीर धारण गरेको होइन होइन हामी चाहिँ यो शरीर भएको होइन त्यस्तो प्राणीहरूको लागि चाहिँ के हो त भन्दा हामीले गरेको कर्म चाहिँ के हो त भन्दाखेरि कल्प ग्यारे हुन्छ विषय हामीले गरेको कर्म चाहिँ नि अहिले हामीले गरेको हिजो नराम्रो गरेको चाहिँ ए होइन त्यो हुँदैन होला भन्ने लाग्छ तर त्यो कर्म कहिलेसम्म रितिँदैन भन्दै कहिलेसम्म बसिरहन्छ त तपाईँको छायामा भन्दाखेरि कल्प ग्यारे सही कल्पसम्म चाहिँ नि सही कल्प बित्त पनि त्यो के भन्छ अहिले गरेको कर्म चाहिँ कल्प ग्यारे अंशी मिचारे सयौँ कल्प बित्त पनि त्यो चाहिँ क्षय भएर जाँदैन रे क्षय भनेको चाहिँ त्यो हराएर जानेवाला छैन भनेको त्यो कर्म भनेको तपाईँले अहिले वर्तमानमा गरेको कर्म चाहिँ अबको एक सय कल्प वर्षपछि पनि त्यो कर्म चाहिँ क्षय भएर जाँदैन त्यो हराएर जाँदैन रे यति शक्तिशाली हुन्छ कर्म भने त्यही कारणले गर्ने कर्म गर्ने नाममा जेपाई गर्नु हुँदैन भन्ने कारण थियो है कल्प ग्यारे आउँछु मिसास होइन यो चाहिँ ग्यार भनेको सयौँ वर्ष बितिएसक्दा पनि तपाईँले गरेको कर्म चाहिँ त्यो हराएर जाँदैन अरे छोक्सिङ दुई लगभग भनेको त्यो अहिले गरेको कर्मको समय दिन आइसकेपछि छोक्सिङ दुई लगभग भनेको त्यसले समय आइसकेपछि त्यसले तपाईँलाई सही वर्ष अथवा सयौँ कल्प गर्दा पनि समय आइसकेपछि के हो त भन्दा ढेबो निन्दो मिनबर के हो ढेबो भनेको त्यो अहिले गरेको कर्मले चाहिँ सय वर्ष सयौँ कल्पपछि पनि तपाईँले ढिबो मिनबर गिर भने चाहिँ त्यसले फल दिन्छ अरे फल भनेको कस्तो कर्म गरेको छ तपाईँले पुण्य कर्म गरेको छ कि अपुण्य गरेको छ हो त्यसले चाहिँ के हुन्छ छोक्सिङ दुई लम्बा भन त्यसले समय आइसकेपछि जसरी कि अब तपाईँले एउटा सुन्तलाको बिरुवा रोप्यो त्यो बिरुवा रोपेर त्यसलाई मलजल ट्याममा गऱ्यो पानी राख्यो त्यसलाई राम्रोसँग सुरक्षित राख्यो भने तपाईँले त्यो सुन्तलाको बोटमा अनि सुन्तला फल्न लाग्ने बेलामा चाहिँ फुल फुलेर फल्न लाग्ने बेलामा हे सुन्तला तपाईँ नफुल्नु न नफुल्नु भनेर भनी गरेर मलम गरेर सात दिनसम्म पूजा गरेर पनि त्यो सुन्तला नफल्नेवाला छैन त्यहाँ सुन्तला फल्छ है मकै तपाईँले छरेर त्यसलाई बोट बिरुवा बिजन रोपण गरेर त्यसलाई जलमल टाइममा दिइसकेपछि त्यो फलले तपाईँलाई त्यो बिरुवाले तपाईँले फल दिन्छ त्यस्तै नै यो कर्म भनेको एउटा बिजन हो त्यो तपाईँले रोपिसकेपछि त्यसलाई तपाईँले बिबिचमा त्यसलाई प्रायासितहरू गरेन भने तपाईँले यदि त्यसलाई चाहिँ साक्वा गर्ने तरिकाहरू छ होइन कर्मको पनि हो त्यो प्रायश्चित त्यो खालको चाहिँ एउटा पछुतापको भावमा उतारेर आफूलाई त्यो
टाइम टाइम मा तपाईले न्युनी ब्रदरहरु बस्ने हैन यस्तो ठुलठुलो पापहरु म चाहिँ शोधन गर्ने चाहिँ विधिमा गर्न जानेन भने त्यसले चाहिँ तपाईले के गर्छ तपाईले बिस्तारै त्यो रुख ठुलो हुँदै हुँदै आउँछ जस्तो अनि फूल फुल्दै फुल्दै गएपछि के हुन्छ त अनि त्यसपछि त्यसले तपाईलाई फल फलाएरै छोड्छ मतलब तपाईले अपुण्य पाप गरेको छ भने तपाईले दुःख नै दिन्छ अनि तपाईले पुण्य कुशल कर्म राम्रो कर्म गरेको छ भने त्यसले तपाईले सुख नै दिन्छ त्यसले गर्दा के हो रे समय आइसकेपछि त्यो फलले तपाईलाई त्यो कर्मले तपाईलाई बीज फल दिन्छ रे है टेबु भनेको इफेक्ट अहिले पछिल्लो समयमा आएर विज्ञानले केको व्याख्या गर्न थाले भन्दा कज एन्ड इफेक्टको व्याख्या गर्छ है साइन्सहरुले अहिले साइन्टिस्टहरुले है वैज्ञानिकहरुले पहिले पहिले त्यस्तो थिएन यो त बुद्धले वैज्ञानिक साइन्स भनेको नाम निशानै थिएन त्यो बेलामा बुद्धले व्याख्या गरेको कुरा हो कज एन्ड इफेक्ट संसार भनेको कर्म हेतु फलले चल्ने हुन्छ बुद्धको सारा दर्शन सबै कर्म हेतु फल पनि इन्क्लुड हुन्छ है यो श्रद्धा भक्ति भनेको त एउटा कुरा हो तर फ्याक्टमा रियलमा चाहिँ के हो त भन्दा यो कर्म हेतु फल हो बुद्धको सिद्धान्त चाहिँ हैन ड्युटी की तवा भन्छ हैन कर्म हेतु फलको सिद्धान्तलाई अगाडि सार्ने बौद्ध दर्शन हो यो है त्यसकारणले संसार केको कारणले छ भन्दाखेरि यो सबै आफ्नै कर्मको कारणले छ भन्छ त्यसकारणले अभिधम्म कोशमा अझ बुद्धले के भन्नुभएको छ भन्दाखेरि जिग्देन नचो लेले के भन्छ जिग्देन भनेको यो जगतमा जति पनि देखेको यो विभिन्न सृष्टि भइरहेको छ हैन मानव यो जगत प्राणी यो सारा संसारमा जति पनि देखेको यो यो जगतको संसार छ यो सबै केको कारणले भएको त भन्दाखेरि जिग्देन नचो लेले के रे के ले भनेको कर्मको कारणले सबै सृष्टि भइरहेछ रे त्यसकारणले संसारमा कर्म भन्दा अरु ठुलो के पनि छैन नि त्यसकारणले भगवान बुद्धले यति पनि भन्नुहुन्छ कि तपाईको कुनै भविष्यमा के हुन्छ स्वर्ग जान्छ नर्क जान्छ अथवा के हुन्छ भन्ने विषय चाहिँ कोही भगवानलाई कोही गडलाई कोही ईश्वरलाई भगवानलाई बुद्धलाई ढोगेर मात्र हुनेवाला छैन यहाँ भन्नुहुन्छ किन भन्दा तपाईको कर्मलाई चाहिँ परिवर्तन गर्नु भन्छ है भगवान बुद्धले चाहिँ किन भन्दा तपाईले अहिले वर्तमान कर्म चाहिँ राम्रो गरे भने तपाईको भविष्य कर्म यतिकै राम्रो भएर जान्छ कोही भगवान ईश्वरले गर्नै ढोइरहनु पर्दैन के कसैले प्रे गर्नु परेन तपाईले प्रेजेन्टमा तपाईले राम्रो कर्म गर्नुस् यो नै तपाईको भविष्यको लागि गुड रिजल्ट हुन्छ त्यसले गर्दा चाहिँ भगवान बुद्धले के भन्नुहुन्छ स्वर्ग जाने नर्क जाने सन्दर्भमा पनि बुद्धले कहीँ पनि भन्नु भएको छैन कि भन्नु भएको छ कि मैले तिमीले यसरी उचालेर स्वर्गमा टाक्क पुर्याउँछु अरूले अरूहरु जस्तैले मलाई ढोग तिमी त सिधै स्वर्ग हो ढोगेन भने तिमी नर्क जान्छ भन्ने चाहिँ बुद्धले कहिले पनि भन्नु भएको छैन यो सबै स्वर्ग जाने नर्क जाने दुःख पाउने सुख पाउने जीवनमा सफल हुने असफल हुने दुःख हैन खत्तम हुने उत्तम हुने यो सबैको मूल आधार चाहिँ के हो त भन्दा यो चाहिँ कर्म हो भन्छ तपाईले गरेको जीवनको कर्म हो है त्यसैकारणले हामी मृत्यु पश्चातमा त स्वर्ग जानेको नाम कोही कोही चाहिँ स्वर्ग जाने लोभले धर्म गर्छ के मान्छे स्वर्ग जाने लोभमा धर्म गर्ने नि मान्छेले कर्म चाहिँ गर्नुपर्छ कर्म चाहिँ राम्रो यदि अकुशल कर्म गर्दछ भने त्यो अकुशल पाप कर्मलाई त्याग्ने अनि कुशल कर्म सञ्चय गर्ने सिक्ने अनि त्यसरी गरे भने वर्तमान जीवन पनि राम्रो र तपाईको भविष्य जीवन पनि राम्रो है ल सुन्छु त सुन्छु होला है भनेपछि कर्म कति बलियो रहेछ त हैन अहिले हामीले पाइरा छ नि यो यो अहिले तपाईले पाएको जीवनको यो रिजल्ट कुन कहिलेको कर्मको थाहा छ यो हिजोको पूर्व जुनीको कर्मको फल हो अहिले तपाईले भोगिरहेको चाहिँ अहिले तपाई बौद्धमा मज्जाले बस्नु भएको छ यहाँ काठमाडौँमा कस्तो आनन्दले बस यो सबै तपाईको पूर्व जन्मको कर्म हो भन्छ कर्मको फल हो भन्छ अहिले पाइरहेको यदि हामी उत्या कुकुर भइदिएको भए उत्यातिर भुसुकुर भएर भुगेर हिँड्थ्यो नि त त्यो पनि एउटा चेतना त हो नि त्यो पनि एउटा आत्मा त हो नि उले हिजोको पूर्व जन्ममा उले पूर्व भनेको अगाडिको जुनीहरुमा चाहिँ उले अब भनौं अकुशल कर्मको कारणले गर्दा उसको विज्ञान चाहिँ उसको अंश चाहिँ कहाँ गइदियो भन्दा कुकुरको गर्भभित्र गइदियो प्ल्याट्टै अनि हामी चाहिँ राम्रो अलिकति बानी व्यवहार अलिकति संगत राम्रो भएको कारणले जस्तै कि यो गुम्बामा आउने पनि एउटा संगतबाट आउँदो नि मान्छे ओहो त्यो गुम्बामा जाउँ भन्दाखेरि एउटा एकअर्काले सम्बन्धबाटै आउने थियो नि हामी होइन त्यस्तै नै यो यो आत्मा पनि यो चेतना पनि हामी चाहिँ सही ढङ्गमा डोरायो भने मर्ने बित्तिकै त्यो मान्छेको आत्मा चाहिँ एकदम नराम्रो मात्रै भड्किन्छ भने त्यो चाहिँ नरकमा पुग्ने हुन्छ त्यो आत्मा होइन कहिले चाहिँ कुकुरको कहिले बिरालोको गर्भमा गइदियो भने त अनि ठ्याक्क ऊ होस आएर ऊ चाहिँ ठ्याक्क जन्मिँदाखेरि कुकुर भएर जन्मिरहेको बिरालो भएर जन्मिएको त्यसै कारणले यसरी आउने त्यही कारणले सबै यसको चाहिँ मूल आधार त्यसको सबै शक्ति कसमा हुन्छ त भन्दाखेरि कसको हातमा हुन्छ भन्दा त्यो चाहिँ सबै कर्मको हातमा हुन्छ कर्मले नै डोर्याउने त्यसले गर्दा के हो त भन्दा चाहिँ हिजो विगतमा गरेको कर्मको फल चाहिँ आज तपाईँले वर्तमानमा भोगिरहेको छ आज गरेको वर्तमानको कर्मको
भोग अब कहिले गर्छ तपाईले भविष्यमा भोग्ने वाला छ त्यसले गर्दा चाहिँ भूत वर्तमान भविष्य यो तीनटै चाहिँ यो कर्मले नै चलिरहेको छ त्यसले गर्दा अहिले हामी वर्तमानमा जुन जीवन कुन स्तरको छ तपाई जीवनमा तपाई सफल छ कि असफल छ कि तपाईको दैनिक जीवन कस्तो मान्छेसँग उडीबास भइरहेको छ तपाई कस्तो खाइरहेको छ कस्तो लाइरहेको छ कस्तो चाहिँ विवेकमा तपाई हिँडिरहेको छ भन्ने कुरा चाहिँ सबै क्यामेरा छ भने तपाईले हिजो गरेको संगतको उसमा राख्छ त्यो आधारमा भर पर्छ त्यसले गर्दा चाहिँ के हो त भन्दा अहिले हामीले बाँचिरहेको जीवन चाहिँ हिजो वर्तमान हिजो भूतकालमा हामीले गरेको कर्मको फल चाहिँ आज हामीले भोगिरहेको छ आज गरेको कर्मको भोग त्यसको फल चाहिँ अब हामी भविष्यमा भोग्ने वाला छ भन्छ है त्यसले गर्दा चाहिँ के हो रे कर्म भनेको चाहिँ क्रिया कारण हैन हामीले गर्ने कर्मलाई भन्छ भनेपछि कर्ममा दुई प्रकारको कर्म हुन्छ एउटा कुशल कर्म र अकुशल कर्म अब हो भने अब हामीले के हो त भन्दा अकुशल कर्मले चाहिँ त्याग्नु पर्यो कुशल कर्मले सञ्चय गर्न सिक्नु पर्यो है धर्म गर्ने भने चाहिँ त्यो फेरि धर्म गर्दै ढोगेर मात्रै ढ्याउरो ठोकेर मात्रै पूजा गरेर मात्रै धर्म हुन्छ भन्ने त्यो पनि एउटा ठुलो भ्रम भइसक्यो किनभन्दा अगाडि चाहिँ अगाडि देखाउँदै चाहिँ पूजा गरेको जस्तो मनी मालै बोकेको छ तर भित्र मन चाहिँ फेरि खतरा खतरा पनि हुन्छ कोही कोही मान्छेहरू है अनि कोही चाहिँ यस्तै लुगा लगाएर हिँड्न हुन्छ तर व्यापार बिजनेस व्यापारी भएर गइसक्यो कोही कोहीहरू बौद्धतिर होइन त्यसले गर्दा चाहिँ के हो त भन्दाखेरि बाहिर देख त्यो रूप चाहिँ हो जस्तो तर भित्री चाहिँ वास्तविकमा नहो नभएको जस्तो पनि हुन्छ त्यसले गर्दा चाहिँ खास चाहिँ कर्म राम्रो गर्यो भने धर्म त्यही हो कि तपाईँले राम्रो पवित्र कर्म गर्नुहोस् न साँच्चुकै शुद्ध धर्म पनि त्यही हो त्यहीले कर्म भनेको चाहिँ यति हाम्रो जीवनमा अति हामीले विचार हुनुपर्ने एकदम हामीले चाहिँ एकदम विचार गर्नुपर्ने विषय हो कर्म भनेको है त्यसले गर्दा यो कस्तोलाई धर्म भन्छ भन्दाखेरि विशुद्ध शुद्ध कर्मलाई नै धर्म भनेको त रहेछ नि होइन राम्रो कर्म जसले आफू र परकल्याणको निमित्त जसले चाहिँ कर्म गर्छ त्यो नै सबैभन्दा ठुलो धर्म हो भन्छ है त्यसले गर्दा कर्म ले भनेको त्यो है अब ले भनेको सेम्बे ले त सम्बे ले बुझ्नुभयो पानी खाँदै गर्नुहोस् ल तपाईँहरू है अब माइक पनि गयो अलिअलि गर्मी पनि हुँदो रहेछ सेम्बेले त सम्बेले बुझ्नुभयो एउटा चित्तले गर्ने कर्म चेतना कर्म सम्बेले भनेको चेतुत्व कर्म भनेको तपाईँ हाम्रो काया र वाक्क भनेको हाम्रो शरीर र वचनले गर्ने कर्म एउटा मनले गर्ने कर्म अर्को चाहिँ वचन र शरीरले गर्ने कर्म है दुई प्रकारको कर्म ल ले ले भनेको त्यो है ग्यु डे अब संसारको साइन्टिस्टहरू छ नि युरोपको युरोपियनहरू किन झुक्छ त बौद्धिज्ममा भन्दै बौद्धासनमा किन झुक्छ त भन्दा यो कर्म हेतु फलको सिद्धान्त यति स्ट्रङसँग व्याख्या गर्नुभएको छ भगवान् बुद्धले यो कज एन्ड इफेक्टको सिद्धान्त चाहिँ संसारमा कसैले गर्नुभएको छ यस्तो पृथक त छ कि हाम्रो बुद्धिज्मभित्र यो कर्म हेतु फलमा यति डिपली बुद्धले टिचिङको दिएको दिनुभएको छ कि यही टिचिङमा झुकेको युरोपियन खैरीहरू नभए त कर्म हेतु खालि श्रद्धा ओन्ली डिभोसन भन्ने फेथ भन्ने त त्यो श्रद्धा भनेको त अर्को घर धर्म पनि छ नि त्यो होइन तिमी श्रद्धा गर तिमी मुक्ति हुन्छ भन्ने त अरू पनि छ नि तर होइन श्रद्धा मात्रै होइन श्रद्धा गर्ने पनि आधार कस्तो हुनुपर्छ श्रद्धा गर्ने मान्छे कस्तो हुनुपर्छ श्रद्धा कसरी गर्नुपर्छ भनेर त्यसको कर्मको आधारबाट छुट्याउँछ त्यसपछि भगवान् बुद्धले होइन त्यसले गर्दा चाहिँ जस्तै कि हाम्रो पञ्चशास्त्रमा लामाहरू खेम्बर यसरी चौबत हात पड्काएर डिबेट गर्छ नि होइन तर्क गर्छ नि त्यो तर्कशास्त्र चाहिँ के हो भन्दाखेरि अब हाम्रो कुनै जुनै पनि धर्ममा छ धर्म यसरी हुन्छ पाप यसरी हुन्छ भन्ने छ तर त्यसो भए पाप कस्तो हो धर्म कस्तो भनेर त्यसको प्रुफ गर्ने एउटा न्यायालय छैन क्या फेरि त्यो न्यायालय चाहिँ के हो भन्दा त्यो चाहिँ न्याय दर्शन भन्छ न्याय दर्शन हामीले छेमरिभो भन्छ नि लामाहरूले यसरी हात पड्काउँदिनु भन्छ तपाईँले त्यो के भन्यो भन्दाखेरि भगवान् बुद्धले यहाँ यसरी पुण्य हुन्छ भनेको छ यहाँ यसरी पाप हुन्छ भनेको छ कसरी हुन्छ त भनेर चाहिँ त्यसले सिद्धि गर्छ त्यो जस्तै कि एउटा कोर्टमा एउटा न्यायाधीशले एउटा के भन्छ यो यसरी भनेर उसले प्रुफ गर्छ त्यसरी नै अनि बुद्धिज्ममा चाहिँ के स्वतन्त्र छ त भन्दाखेरि बुद्धले भन्नु भएर मात्रै हुँदैन यसको कारण यसरी छ भनेर त्यो न्यायशास्त्र भन्छ नि न्यायशास्त्र भने चाहिँ क्षमा रिग्व भन्छ हाम्रो क्षमा रिग्व भने चाहिँ त्यसले प्रमाण वराटिका भन्छ त्यसले संस्कृतमा प्रमाण वराटिकाले के गर्छ भन्दाखेरि अब यसो यसरी पुण्य भन्छ यतापट्टि पाप भनेको छ यो यसरी स्वर्ग यसरी नर्क यो सारा व्याख्या छ यो कसरी हुन्छ त भनेर चाहिँ प्रुफ कसले गर्छ त भन्दाखेरि यो पञ्चशास्त्रभित्र एउटा न्यायशास्त्र छ त्यो न्यायशास्त्रले प्रमाण वराटिका भन्छ हामीले क्षमा हो त्यसले प्रमाण भनेको प्रमाण गर्छ त्यसले यसरी पुण्य हुन्छ यसरी पाप हुन्छ भन्छ है त्यसले गर्दा चाहिँ बौद्ध दर्शन भनेको चाहिँ यदि उस यो भनौँ न होइन विकास संसारमा सबैले भनौँ न त्यस्तो खालको एउटा
विज्ञानको एउटा युगमा पनि एउटा त्यस्तै गरी चाहिँ एउटा चमत्कारमा युगमा पुगेको त्यस्तो विकासमा पुगेको राष्ट्रहरूले पनि आज बुद्धको सिद्धान्तलाई बुद्धिज्मलाई किन उनीहरूले फलो गर्छ भन्दाखेरि हो बुद्धिज्म भनेर यस्तो रियल फ्याक्ट कुराहरू हो यथार्थ सत्य कुराको व्याख्या छ त्यसले गर्दा यहाँ सिर्फ त्यो चाहिँ डिभोसन एउटा श्रद्धा भक्तिको मात्रै होइन यो बुद्धिज्म भनेको श्रद्धा भक्ति भन्दा पनि अझ माथि के छ त भन्दा कर्महेतुफल कर्महेतुफल भने चाहिँ यहाँ त चाहे त्यो गुरु होस् चाहे त्यो गुरु नहोस् चाहे त्यो ऋषि मुनि होस् चाहे त्यो जोसुकै होस् न यो सबैले एकनासै लागु हुन्छ यहाँ अब यहाँ अहिले एउटा बौद्धमा एकछिनको लागि एउटा उदाहरण लागि एउटा मान्छे मारिदियो अरे होइन त्यो लामाले मार्दैमा त्यो लामाले कानुनी नहुने प्रावधान छ त यहाँ नेपालमा कानुनमा छैन नि लामाले पनि जेलमा लान्छ त्यो के अरे मिगाले मारे पनि त्यो जेलमै जान्छ नि कानुन दियो एकनासले लागु हुन्छ नि एउटा उदाहरण के होइन यो देशमा भनौँ न अब कसैले नराम्रो काम गर्यो भने चाहे त्यो लामा होस् चाहे त्यो भिक्षु होस् चाहे त्यो योगी होस् चाहे त्यो सन्यासी होस् चाहे त्यो सामान्य मान्छे जोसी होस् न त्यसले एकनासै लागु हुन्छ त्यसरी नै यो कर्म पनि के हो त भन्दा संसारको सारा प्राणीले एकै नासै लागु हुन्छ यो कर्म जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त हुन्छ भन्छ है त्यही कारणले कर्म भने चाहिँ यति शक्तिशाली छ है ले कर्मले के भन्छ लामा भाषाबाट ले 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 भन्छ है अब घिउ भनेको चाहिँ के हो त भन्दाखेरि घिउ भनेको कारक कारण त्यसको बिजन घिउ भनेको के हो अरे बिजन कज भन्छ नि कज इङ्ग्लिसमा हो घिउ भनेको कज हो भनेपछि घिउ कर्ममा कस्तो कर्म गरेको छ त भन्दाखेरि तपाईँको त्यो कारकमा हेर्छ कारकले थाहा हुन्छ जस्तै कि कज भनेको चाहिँ त्यसको कारण कारण चाहिँ के हो त भन्दाखेरि अब त्यो कारण भनेको चाहिँ त्यसको चाहिँ मूल जरो जस्तो त्यसको बिजन जस्तो जस्तै कि अघि एक्जाम्पलको सुन्तला फल चाहिँ इफेक्ट भयो त्यसको फल भयो अब त्यसको बिजन चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ कारण हो कि उसको कारण त्यो फलको कारण चाहिँ के हो त बिजन हो अनि घिउ भनेको चाहिँ त्यो कारक त है ढे भनेको चाहिँ के हो त भन्दा चाहिँ ढे भनेको चाहिँ फल भनेको फल अब के हो त भन्दा कर्म कुकर्म गरेको छ कि सुकर्म गरेको छ कि असल कर्म गरेको छ कि होइन कस्तो कर्म गरेको छ त्यो कर्म चाहिँ कजमा जस्तो कर्म गरेको छ त्यस्तै नै त्यसले इफेक्ट गर्छ है त्यसले त्यस्तै नै फल दिन्छ है भनेको उदाहरण लागि मकैको बिरुवा रोपेको छ भने त्यहाँ मकै नै उम्रेर आउँछ मकैको बिरुवामा सुन्दलाउबाट उम्रेर आउँछ त आउँदैन नि मकै छरेको ठाउँमा त मकै नै फलेर आउँछ नि अनि बिउ रोप्दै र ठुल्ठुल्ठुलो भएपछि अनि त्यसले पछि मकै नै फलाउँछ सुन्दला पनि सुन्दलाको बिरुवा रोपेको छ भने त्यसले बिस्तारै सुन्दला नै फलाउने हो त्यस्तै नै कर्म पनि हामीले जीवनमा राम्रो कर्म गरेको छ भने हामीले जीवनमा सुख शान्ति समृद्धि र अन्तिममा हामी परिनिर्माण भएर जान्छ भनेर होइन भने हामीले के हो त भन्दा हामी चाहिँ कुकर्म गरेको छ भने त्यसले जीवनमा दुःख मात्रै गर्छ अरे त्यसले गर्दा के हो अरे कर्म भनेको यति शक्तिशाली छ कि सही कल्प भनेको चाहिँ सही कल्प भनेको कति हो कति हो होइन 100 कल्प होइन 100 कल्पसम्म पनि तपाईँको त्यो हाम्रो कर्म चाहिँ के अरे हराएर जाँदैन अरे है त्यसै कारणले एकछिन नराम्रो कर्म गरेर होला जस्तो भएर फेरि है हुँदो रहेछ भनेर चाहिँ त्यो भ्रम हुन्छ नि कोही कोहीलाई त्यस्तो चाहिँ हामी भ्रममा पर्नु हुँदैन भनेको है त्यसले गर्दा कर्म भनेको यति शक्तिशाली छ भनेको है त्यसो भए अब लेक्युडेमा पनि कसरी राखेको छ भन्दा चाहिँ सोनम कि लेक्युडे त मियोबे लेक्युडे भनेर चाहिँ तिनवटा प्रकारले कर्म हेतु फलको व्याख्या गरेको छ है सोनम माइन्डले लेक्युडे भनेको चाहिँ त्यसो भए कर्ममा पनि कस्तो रे भने सोनम माइन्डले लेक्युडे भने चाहिँ अपुण्य कर्मफल सोनम कि लेक्युडे भनेको पुण्य कर्मफल र मियोबे लेक्युडे भनेको चाहिँ निश्चित कर्मफल भनेर चाहिँ यो तिनवटा कर्मफलको व्याख्या गरेको छ है सद्धर्म चिन्तमणि मोक्षराज अलङ्कारमा स्वनम माइमे ले भनेको कसोलाई भनेको त भन्दाखेरि हामीले अहिले 10 अकुशल कर्म भन्छ नि होइन हामीले सामान्य जहिले पनि आउँछ यो 10 अकुशल कर्म के भन्दा चाहिँ शरीरले गर्ने 3 वचनले गर्ने 4 मनले गर्ने 3 भन्दा हामीले मनले त भन्नु त भन्छ तर व्यावहारिक पक्षमा हामीले त्यसलाई कतिको पालन गरेको छ एकदम गाह्रो छ त्यसो भए स्वनम माइमे ले चाहिँ के हो त भन्दाखेरि स्वनम माइमे ले भनेको चाहिँ निगेवच्यो होइन 10 अकुशल कर्मबाट चाहिँ हामीले त्यसलाई त्यो सञ्चय गर्ने चाहिँ स्वनम माइमे ले हो भन्छ ले गिडियो भन्छ मतलब अपुण्य कर्महरू है त्यो चाहिँ स्वनम माइमे भने अपुण्य कर्मफलहरू अनि दोस्रोमा स्वनम कि ले भने चाहिँ कस्तो भन्छ अब त्यो 10 अकुशल कर्मलाई त्यागेर 10 कुशललाई सञ्चय गर्यो भने त्यो चाहिँ पुण्य कर्म हो अरे त्यो चाहिँ होइन स्वनम कि ले भन्छ पुण्य कर्मफल भनेको अनि मियोमे ले भने चाहिँ अब यो चाहिँ अलिकति ध्यान साधना गरेर प्राप्त हुने कर्मफल हो
त्यसले गर्दा अब त्यस भए अपुण्य कर्मफल भनेको कस्तो कस्तोले राख्छ त भनेको चाहिँ भनेको छ त भनेखेरि चिर मङ्नयन् लेगी लम्गी दुईबानी मिगे वजुने लुगी गुने सोक्चे बा लासो बसुम नगी गुने जुन लासो बसी हिगी गुने नासिम लासो बसुम हो भनेको छ यसको अर्थ के भने भन्दाखेरि त्यस भए अपुण्य कर्मफल भनेको कतिवटा हुन्छ त भन्दाखेरि त्यो दस प्रकारको हुन्छ अरे अपुण्य कर्मफलहरू त्यसले चाहिँ निग्यो चु भन्छ है निग्यो भनेको घ्यो भनेको पुण्य निग्यो भनेको अपुण्य चु भनेको दस दसवटा अकुशल कर्म भनेको अपुण्य कर्म हो त्यो चाहिँ दसवटा के हो भन्दाखेरि दसवटा चाहिँ शरीरले गर्ने तीनवटा पाप वचनले बोलेर गर्ने चारवटा पाप मनले चिताएर गर्ने तीनवटा पाप हो शरीरको तीनवटा वचनले गर्ने चारवटा गर्दा कति भयो सातवटा अनि चित्तमा तीनवटा गर्दा कति भयो दसवटा ओ यो दसवटालाई चाहिँ दस अकुशल कर्म भन्छ दसवटा पाप भन्छ है दसवटा पाप भनेपछि अब शरीरले के गर्छ त भने म अलिअलि भन्छु ल अब टाइम कति होला त्यसो भए शरीरले गर्ने पाप चाहिँ के हो त भन्दा दङ्गो सुन माइबेले किटे अब के हो त भन्दाखेरि त्यसको वर्गमा चाहिँ त्यसो भए हाम्रो तिनवटा पाप चाहिँ के हो त हाम्रो शरीरले गर्ने भनेको चाहिँ भन्दा सोक्चेपा है फर्स्टमा हामीले के भने सोक्चेपा माजिन बर्लेपा धुलो चेपा भन्छ धेबर लोपर एम्पा भन्छ त्यसलाई हो तिनवटा चाहिँ हाम्रो शरीरले गरे हुन्छ सोक्चेपा भनेको एउटा प्राणी हत्या गर्ने माजिन बर्लेपा भनेको चाहिँ चोरी कर्महरू गर्ने आदित्य दानहरू होइन मान्छेले नदिएको चिज चोरी डकैती गर्ने त्यसपछि चाहिँ के हो त भन्दाखेरि अनि सोक्चेपा भनेपछि धेबर लोपर एम्पा भनेको चाहिँ अनि व्यवचारी कर्महरू गर्ने यो हामीले जसले पनि भन्दा नर्मल जस्तो लाग्छ तर यो सबैभन्दा ठुलो पाप यो यहीबाट सुरु हुन्छ है अरू ठुल्ठुलो ए यस्तो सिलभङ्ग यस्तो ठुल्ठुलो कुरो गर्छ नि तर होइन यहीबाट सुरुवात हो हाम्रो चाहिँ अब अपुण्य यहाँ किन भन्दा कर्म हेतु फलको विषयमा अपुण्य कर्मफल कतिवटा हुन्छ भन्दाखेरि दसवटालाई दसवटालाई व्याख्या गर्नुपर्छ यहाँ प्रथम त्यसो भए सोक्षेप भनेको प्राणी हत्या गर्ने अनि सोच्यो माझिनमा ल्याउनु भनेको चोरी डकैती कर्म गर्ने अनि एउटा के भन्नु त व्यवचारी कर्म गर्ने है व्यवचारी भनेको चाहिँ अहिले आउँछ है म सबै भन्छु तपाईँ यो तिनवटा चाहिँ शरीरले गर्ने किनभने मनले गर्ने त अब धेरै हुन्छ शरीरले चाहिँ म उ गर्छु अब त्यसो भए सोक्षेमा पनि प्राणी हत्या पनि तिन प्रकारबाट गरिन्छ अरे हामीले मान्छेहरूले प्राणी हत्या सोक्षेमा त भन्यो तर सोक्षे भने सोक भनेको हाम्रो प्राण हो क्या चोय भनेको काट्नु त्यसले मार्नु भन्ने अर्थ सोक्षोय भनेको त्यो प्राणी हत्या पनि तिन प्रकारबाट गर्ने गरिन्छ अरे तिन प्रकारबाट कस्तो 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 किसिमले गरिन्छ त संसारमा प्राणी हत्या चाहिँ भन्दाखेरि मान्छेले काठमाडौँ कुन किन गर्छ त भन्दाखेरि तिनवटा कारणहरू दर्शाएको छ क्षयमा धर्मशास्त्रमा के भने दोछ्याङ्गी हुने सोक्षोय भयो सेदाङ्गी हुने सोक्षोय भयो तिमुगी हुने सोक्षोय भयो भन्छ मतलब दोछ्याङ भनेको चाहिँ लोभ र राग हुन्छ नि जागेर प्राणी हत्या गर्नु लोभ लागेर क्या अहिले आउँछ किन लोभ लाग्छ कसैको मासु खाने लोभ कोही कोही चाहिँ गैँडाको चाहिँ के अरे त्यो सिङको लोभ हात्तीको दाराको लोभ होइन उनीहरू मार्छ नि मार्दैन अनि यहाँ त भैँसी त अब के अरे यत्रो खसीहरू देख्यो भने कुखुराहरू नै त्यो सबै त्यो खानको लागि के राग जागेर कि त्यो एकदम अट्याचमेन्ट भएर हो त्यसरी मार्छ सोक्चेपा चाहिँ होइन सेदम भनेको रिसको कारणले रिस उठेर पनि मार्ने मारिन्छ तिमो भनेको अज्ञानताको कारणले मार्छ यो तिन प्रकारबाट प्राणीको हत्या गरिन्छ अरे है दङ्गो त्यसो भए दोछ्याङ्गी हुने सोक्चेपा भनेको के हो त भन्दा राग जागेर राग भनेको चाहिँ लोभ कि लोभ अट्याचमेन्ट के को लोभले चाहिँ मार्छ त प्राणी हत्या गर्छ त भन्दाखेरि स्यादम पपला सोभे छिरम चेमै छिरम नोर्गे छिरम धकम झाओ यो सुक्याम्बे छिर सोक्चे भाओ यसको अर्थ के भनेको त भन्दाखेरि स्या भनेको चाहिँ मासु खानको लागि प्राणी हत्या गर्छ यो त सामान्य सबैले देखिरहेछ होइन अनि खानेवाला चाहिँ को भन्दा तपाईँ हामी होइन बौद्धको एरियामा मासु मात्रै नखाने मान्छे सबैले नखाइदियो भने यहाँ कति भैँसी रागहरू कति बाँच्थ्यो होला होइन तर के गर्ने होइन गाह्रो छ स्या भनेको चाहिँ नम्बर वानमा मासु खानको लागि प्राणीको हत्या गर्छ दोस्रोमा पाप भनेको चाहिँ छालाहरू हुन्छ नि पापको छालाहरू हो यस्तो यस्तो छालाहरूको लागि पनि मार्ने गरिन्छ अरे लासु भनेको छ छाला इत्यादि उसको हड्डीको लागि कोही कोही चाहिँ सिङको लागि मर्नुपर्ने हुन्छ कोही धाराको लागि मार्नुपर्ने हुन्छ कोही चाहिँ छालोको लागि मर्नुपर्ने हुन्छ कोही मासुको लागि उसको आफ्नो मासुको लागि मार्नु मर्नुपर्ने हुन्छ त्यही कारणले लासु भनेको छ इत्यादि भनेको छ है स्या पाको भनेको मासु छालाको लागि र चिम्रो छिरम भनेको कोही कोही चाहिँ चिम्रो भनेको चाहिँ खास कोही चाहिँ मनोरञ्जनको लागि मार्छ अरे
पहिले पहिले राजा महाराजहरुले चाहिँ मनोरञ्जन गर्न शिकार खेल्न जाने जंगल जंगल हैन उनीहरुलाई चाहिँ अब लाइसेन्स उनीहरुको लागि चेक हुँदैन थियो पहिले पहिले राजाहरु हैन अहिलेको यो यो हाम्रो सर्टकट बाटोहरु सबै राजाहरु शिकार खेल्न लागि बनाएको हुन्छ नि त पहिले पहिले हैन तराईतिर जंगलमा जानुले के रे यो यो बीचको बाहिरको बाटो हो के हैन हो त्यसरी हो त्यो चाहिँ चेमै छिरम भने चाहिँ मनोरञ्जनको लागि के त्यो मारेर आनन्द मनोरञ्जन लिने के हो चेमै छिरम भनेको चाहिँ त्यो मनोरञ्जनको लागि मार्ने हैन एउटा कारण नोरिए छिरा भनेको कोही कोही चाहिँ मारेर पैसाको लागि हुन्छ नि धन सञ्चय गर्नको लागि मार्ने गरिन्छ प्राणीहरु नोरिए छिरा भनेको प्राणी हैन जस्तै कि अब कुखुरा पनि पैसाको लागि मार्ने त होइन हैन खानको लागि एउटाले अब त्यो कसैले चाहिँ पैसाको कमाउन लागि हो तर अरु त अब मासु खानको लागि दागम भनेको चाहिँ हैन आफ्नो लागि अथवा जाओ जाओ भनेको चाहिँ तपाईको आफ्नो प्रियजन हैन आफ्नो चाहिँ आफन्त नाताको लागि विभिन्न भन्नु न उनीहरुलाई चाहिँ क्याम्प भने उनीहरुलाई क्योंसी गर्नको लागि भन्नु न आफ्नो परिवार पाल्नको लागि हैन तपाईको मित्रताहरुलाई चाहिँ भन्नु न एउटा खालको चाहिँ उनीहरुलाई जीवन चलाउनको लागि चाहिँ त्यो के रे सोचे भाव भने चाहिँ त्यसरी मार्ने मृत्यु गरिन्छ अरे है भनेपछि के रे मार्ने पनि केको लागि मरिन्छ प्राणीहरु मासुको लागि मार्छ छालोको लागि मार्छ हड्डीको लागि मार्छ हैन उसको सिंहको लागि मर्नु पर्छ उसको दारीको लागि दाराको लागि मर्नु पर्छ हुन्छ हैन यो इत्यादि अनि त्यसरी गर्छ रे अनि दोस्रोमा चाहिँ कसरी मारिन्छ त भन्दाखेरि केरे दशकी पनि सोच्छ भयो त्यो चाहिँ राग लोभको कारणले चाहिँ राग जागेर मारेको सेदकीको नि सोच्छ भने चाहिँ अब रिसको कारणले कसरी मार्छ त भन्दाखेरि खोल्छको भनेको आफ्नो विरोधी हुन्छ नि आफ्नो विरोध गरेर आउँछ नि कोही कोही मान्छेहरु हैन यो चाहिँ मेरो विरोधी हो भनेर त्यसलाई चाहिँ नदेखेर चुपी घोपेर मार्ने हुन्छ कि अथवा कसरी हुन्छ हो त्यसरी मार्ने छ त्यो चाहिँ रिसको कारणले मारिन्छ हामीले त्यो भैंसी बाख्राहरु के रे त्यो के भन्छ त्योहरुले रिसले मारेको हो त हैन त्यो त खानको लागि मारेको नि हो कि हैन भन्नु त त्यो मासुको लागि त्यसलाई रिस केको रिस त्यसँग हैन न के के लिनु दिनु केही छैन नि त्यसले केको लागि मारेको त्यो खानको लागि अथवा कसैले आफ्नो बालबच्चा पाल्नको लागि अथवा त्यो कोही कोही चाहिँ छाला हैन अब बाघहरुको जस्तो त्यस्तोहरुको लागि चाहिँ त्यो चाहिँ केको लागि भन्दाखेरि त्यो चाहिँ जस्ट त्यो एकदम लोभ अट्याचमेन्टको लागि हो तर हामीले रिसले त मारेको हैन नि उनीहरुले रिस उठेर मारेको त हैन उनीहरुसँग के पनि लिनदिन थिएन बिचरा त्यो निर्दोष प्राणीसँग अब सेदकी पनि सोचेपछि चाहिँ कसले गर्छ त अब रिसको कारणले कसले मार्छ भन्छ त्यो चाहिँ मान्छे मान्छे मार्ने जस्तै कि आफ्नो शत्रुलाई चाहिँ हैन खुन अब एकदम खुन सुको भने चाहिँ विरोधी आफ्नो जसले चाहिँ विरोध गरेको छ हो त्यस्तोहरूले मार्ने डेन्डर कृपा भनेको चाहिँ एकदम प्रतिद्वन्दी हुन्छ नि आफ्नो लागि जस्तै कि हैन राजनीतितिर पनि हैन त्यस्तो हुन्छ नि एउटा हरेक क्षेत्रमा हुन्छ त्यो चाहिँ हैन त्यसरी मार्ने हो सेदकी के नि सोच्छु भाव भनेको चाहिँ आफ्नो प्रतिद्वन्दी आफ्नो विरोधी भन्नु न हरेक क्षेत्रमा त्यस्तोलाई चाहिँ रिसकै कारणले मार्ने गरिन्छ अरे सोच्यो भने सोच्यो भनेको प्राणी हत्या गरिन्छ प्राणी हत्या भनेको चाहिँ फेरि यो कुकुर बिरालो भैँसी मात्र होइन मान्छेले मार्नु पनि प्राणी हत्या नै भन्छ है सुम्ब चाहिँ के हो त भन्दा तिमुखी गुने सोच्यो भनेको अज्ञानको कारणले कसरी चाहिँ हामीले हत्या गर्छ त भन्दा चाहिँ अज्ञानको कारण चाहिँ छुइजिन लसो हो छुइजिन भनेको चाहिँ अज्ञानको कारणले कहाँ मार्छ त भन्ने भन्नुहोस् त कुन ठाउँमा हामीले मार्छ ल अज्ञानको कारणले अज्ञानको कहाँ भन्दाखेरि जसरी हामीले बलि चढाउँछ नि देउतालाई हो त्यो चाहिँ अज्ञानको कारणले मारेको रे अहिले हामीले देउतालाई ए ल मनी सजी भनेर होइन ल गाई फुल्जी के अरे गाला लादा छुच्ची भनेर चाहिँ भनेर यत्रो यत्रो भाले पालेर राखेर के अरे दसैँतिर दिन्छ नि बुद्धिस्ट त भन्छ फेरि हाम्रो मान्छेहरू त्यसले फेरि भाले चाहिँ दिने छोड्दैन अनि मनगाउने गाउँको पनि छोड्दैन होइन अनि कसरी बुद्धिस्ट भयो बुद्धिस्ट त भएन कि त्यो अब त्यो बुद्धिस्टै भएन अनि त्यही भएर तामाङ समुदाय चाहिँ यस्तो छ कि गाह्रो छ यो के भन्छ रोगै रोगले ग्रस्त भएको मान्छे बोकेर हिँडेको छ क्या तामाङ सोसाइटीको मुद्दा बोक्नु भनेको चाहिँ किन भन्दा यतापट्टि झाँक्रीले आफ्नै ढ्याङ्ग्रो ठोकिरहेको छ तामाङको धर्म चाहिँ झाँक्री हो भन्छ फेरि झाँक्रीले पनि त्यहाँ उसमा देखाउँदैन त तामाङ झाँक्रीहरूले के अरे टुटी खेलमा एकजोडी त तामाङको सबै तामाङहरू त झाँक्री धर्म हो भनेर देखाउँछ देखाइदियो नि त्यहाँ लामा त कोही पनि थिएन सबै झाँक्री मात्रै डङ डङ ठोकेर नाचेर सिद्धाइदियो होला सर त होइन एउटा उतापट्टि एउटा यतापट्टि के त्यो पनि तामाङको होइन एउटा भनौँ न त्यो तामाङको नेतृत्व गर्नेहरू पनि आफ्नो आमदले के त्यसको भन्दा मेरो के काम भनेर दुई ब्याङ्क बनाइदियो त्यो पनि होइन हो त्यही कारण तामाङ त सबै झाँक्रीकै नै फलो गर्ने रहेछ भनेर देखाइदिनु देखाइदिन्छु नि त्यस्तो देखाइदियो नि अनि झाँक्री भनेपछि त त्यहाँ त भोगको कुरा आउँछ त्यहाँ त त्यस्तो कुराहरू आउँछ नि अब तपाईँ प्योर बुद्धिसक्यो भने तपाईँ आफैले तुलना गर्नुहोस् हामीले भनेर त मा अब भन्यो भने त
उल्टो रिस गर्छ अब आफै आफै भन्नु पर्छ अब भन्ने वाला पनि छैन अब त भन्न पनि मन लाग्दैन के कति भन्ने हैन अब नाम चाहिँ बुद्धिस फेरि मर्ने बेला त लामा फेरि चाहिने उलाई जसरी भयो तर जिन्दगी भर चाहिँ त्यही लामाको खेतो खनेर त्यो बाजुजेल लामालाई नराम्रो भन्ने मर्दा चाहिँ फेरि त्यही लामाले पु गरेर जलाउन पनि हुन्छ है त्यसले गर्दा चाहिँ के हो त भन्दाखेरि हो छैजिन भनेको चाहिँ के हो त भन्दा हो बलि प्रथा जहाँनिर हामीले चाहिँ पशु पन्छीहरूलाई होइन भोकोहरू त्यहाँ चाहिँ बाख्राहरू पशु पन्छीहरू लगेर हामीले काटेर दिन्छौँ हो त्यो चाहिँ तिमुकीको नि सोच्यो भने क्या त्यो चाहिँ तिमुक भनेको चाहिँ त्यो चाहिँ अज्ञानको कारणले गरेको प्राणी हत्या हो अरे अज्ञान होइन त कहिले भगवान् खुसी होला त त्यो दिएर हो त्यसले भन्छ अज्ञानको कारणले गरेको प्राणी हत्या भन्छ त्यसले है त्यो रिसले गरेको हो त त्यो हामीले होइन नि त्यो लोभले पनि गरेको होइन त्यो के कारणले अज्ञान ओहो भगवान्ले त खुसी हुन्छ भन्ने अज्ञान ठुलो भ्रम छ उसलाई त्यहाँ होइन भ्रम छ तर त्यहाँबाट त्यो हुँदैन त्यसले गर्दा के हो अरे छैजिन भनेको चाहिँ हो बलि प्रथा हो होइन जसले चाहिँ यज्ञ होममा उहिले त यज्ञ होम होइन मान्छेकै बलि गरिदिने चलनहरू त्यो भन्छ होइन अहिले त अब कुखुरा भाले भैँसीहरू त अहिले पनि दिइरहेछ नि होइन कति कति त्यस्तो चाहिँ त्यसले गर्दा त्यसले के अरे यज्ञहरूमा यज्ञमा नै सिँगै सिँगै हाल्ने त्यस्तो प्र हो त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ अज्ञानको कारणले गर्ने हत्या हो अरे त्यही कारणले हाम्रो तामाङ समुदाय चाहिँ हाम्रो विशेष गरेर हाम्रो समुदाय के छ त भन्दाखेरि कुर्की चाहिँ कसो पनि बम्बई चाहिँ आन्मा बुद्ध धर्म आन्मा बोन धर्म हो भनेर भन्ने है लामा र बोनमा यस्तो होइन समानतामा त मिल्दैन अनि फेरि अब यता पनि होइन हामी त बुद्धिस्ट हो नि भन्ने अनि त्यसले गर्दा चाहिँ अनि फेरि एउटा समूह फेरि बिचको फेरि सबै त्याग्यो भने फेरि एक ग्रुप चाहिँ फेरि क्रिस्चियन भएर गएको छ कोही कोही चाहिँ तपाईँको के अरे हिन्दूमा पनि छ होला होइन अब हिन्दूभन्दा त क्रिस्चियन नै बेसी होला तामाङ दाइले हिन्दू त्यो दुईजनाले कम्पेयर गर्यो भने हिन्दू धर्म त क्रिस्चियन मान्ने बेसी भइसक्यो होला हाम्रो समुदायमा के अनि भन्बो आफ्नै ढ्याम्रो ठोकिरहेको छ होइन उनीतिर अनि लामाहरू जति भएको अलिअलि समुदाय त्यो गुम्बामै सीमित छ भनेपछि अब समुदायमा यो बाछाडा छ क्या विचित्र छ क्या हाम्रो चाहिँ अनि त्यसले गर्दा चाहिँ साँच्चीकै हाम्रो हामी कुञ्जुसुम त्रिरत्नमा शरणमा जाने ठाउँमै हामी गडबड छ त्यहाँनिर किन भन्दा तपाईँले कालो बोको जब बोकेर मनोकामना धाउन थालिसकेपछि जब भाले बोकेर चाहिँ मन्दिरतिर जाने थालेपछि त्यो प्योर बुद्धिस्ट हुनै हुँदैन त्यो कहिले पनि हुँदैन है त्यो चाहिँ क्लियर हुनुहोस् यदि साँच्चीकै तपाईँ एकदम शुद्ध विशुद्ध बौद्ध मार्ग्यो भने चाहिँ त्यो चाहिँ तपाईँले ख्याल राख्नु होइन भने साङ्गेलाई क्या सुन्छ छेलाई के सुन्छ म अब म प्राणी हत्या गर्दिनँ भनेर बुद्धको शरणमा जाने अनि फेरि भोलिपल्ट त बिराम हुने बित्तिकै भागल गर्ने अनि फेरि मनोकामना कुदिहाल्ने भएपछि चाहिँ र हातको टिका लगाएर आम्म बाहुनको सेम त सेम टु त सेम त हो नि होइन केही फरक त छैन अनि त्यसले गर्दा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एकदम थाहा हुनुपर्छ फेरि ठुल्ठुलो पुण्य गर्ने हो भने क्याप्टो नै क्याप्टो धुम्मा नै तपाईँको पूर्ण भएको हुँदैन तपाईँ हामी तामाङहरू के एकदम अब यता चाहिँ बौद्ध त राम्रै छ यो क्षेत्र भनौँ न यहाँ चाहिँ अब गुरुहरूको बोधिसत्वहरूको प्रभावले गर्दा यहाँ ठुल्ठुलो गुरुहरूको अब गुम्बाको प्रभावले गर्दा पनि त्यो चाहिँ अलिक कम होला भित्रभित्र त गरिरहेको पनि छ होला कसले के त होइन तर गाउँ ठाउँमा गयो भने अहिले पनि अवस्था त्यस्तै छ ढुङ्गा राखेर दसैँमा तामाङको गाउँ बस्तीमा गयो भने अहिले पनि दसैँतिर है के पूजा फरे पूजा के भन्छ त्यसलाई त्यस्तोमा चाहिँ गर्ने अहिले पनि छ भनेपछि अनि तपाईँ हामी प्योर बुद्धिस्ट हुँदो रहेछ त तामाङ अब यहाँ गुरुहरू मात्रै तामाङ बुद्धिस्ट भनेर उब्रेर के गर्ने तामाङहरूले गरिदिए पो गाउँघरमा होइन त्यसले गर्दा चाहिँ हामी नम्बर वानमै ढोकै खोलेको हुँदैन कि हामी बुद्धिस्ट मात्रै भनेर हुँदैन ढोकै खोलेको त्यही कारणले अनि लोसर मान्छ लोसर विशुद्ध रूपमा बौद्ध धर्मसँग जोडिएको विषय हो अनि के गर्छ त भन्दाखेरि अनि टुडी खेलमा जाने त्यो तामाङ ड्रेस भनेको छ झाँक्रीको जस्तो यसो झुमझुम आएर झाँक्रीकै सेम बनाइदिएको छ सेतो सेतो झाँक्रीको जस्तो त हो नि ड्रेस होइन तामाङको ड्रेस बनाइदिएको छ अनि यस्तो जङ्गली जस्तो क्या झुमझुमझुम त्यो त ठ्याक्कै झाँक्रीसँग मिल्यो नि हो नि बरु तलैसम्म यस्तो जामा जस्तो लगाइदियो हुन्थ्यो नि झाँक्रीले सेतो झाँक्री लगाएर ठ्याक्क ढ्याउरो ढोक्दाखेरि ठाक्राकै झाँक्री बनाइदियो तामाङ होइन त्यसले गर्दा चाहिँ अनि लोसर मान्छ भन्छ कहाँ जान्छ अनि उसले टुरी खेल जान्छ बिहान दिनभरि जान्छ अनि रक्सी खान्छ जुत्छ अनि त्यहाँ फाइट खेल्छ राति होइन अनि त्यसले आफ्नो घरमा के विधि गर्नुपर्छ छेमी एउटा पनि बालेको हुँदैन कोही कोही तामाङले त्यसले आफ्नो चाडपर्वमा एउटा छेमी पनि बाल्दैन कि त्यो बुद्धको बडो त गाउँ गाउँ त्यो कहाँ त्यसले दाइ मतलब छैन त्यो अब त्यसले दिनभरि त्यहाँ नाच्छ अनि रक्सी खाँदाखेरि बेलुका जुत्छ होइन अनि त्यसपछि आउँछ यत्तिकै त्यो यत्तिकै गयो कि एक दिनमा नाचेरै बिदायो कि लोसर भनेर बिजौ वर्ष नाचेर उफेरै तामाङले लोसर सघायो होइन अहिले त अब सरकारले पनि त्यसलाई छुटाइदिएको छ अहिले लोसर मार्नलाई कि तामाङ नेताहरू
प्रेस विज्ञप्ति गर्नुपर्छ कि पर्दैन बिजोग भएन अब केको लागि यो तरो आन्दोलन गरे भने केको लागि यो अधिकारको कुराहरू गरेको लोसर गर्नको लागि तपाई अहिले तपाईले सिधै क्यालेन्डरमा आउनु पर्थ्यो नि त अब कहाँ आए अब त छैन लोसर सो सबै काटिस अब प्रदेशको सरकारले प्रदेशमा हैन मन्त्रालय उसमा गएर के रे प्रेस दिनुपर्छ काठमाडौँमा छुट्टै दिनुपर्छ अहिले दिएन भने लोसर छुट्टी दिदैन अहिले हो त्यो कसको हामी भित्रै कमजोरी हामी भित्रै जुतेर बस्यो त म अनि राष्ट्र गेदुङ तामाङ गेदुङ हैन अनि अलिअलि पछि त अब आफ्नै नामबाट सोध खोज्ला हो त्यही कारण हामी जब हामी भित्र भित्र नै कमजोरी भएपछि अनि हाम्रो त्यो चीजहरूले पनि सरकारले काटाइदिएको त्यसले गर्दा चाहिँ लोसर एउटा चाड थियो तामाङलाई बुझिस् हो भने अलिकति चिनाउन अलिकति नजिकबाट तर त्यो पनि राम्रोसँग बुझ्न खोजेन होइन अब त्यो विधि त कहाँ हो त्यसले अब त्यो लुङ्गर पनि अलिअलि अहिले चाहिँ राख्न राख्छ होला तर ठ्याक्कै त्यो सोनम लोसरको दिनमा चाहिँ जहिले पनि भादेन पर्छ फेरि यो याद राख्नु है तपाईँहरूले त्यो भादेनको दिनमा फेरि यस्तो झन्डा राख्नु हुँदैन भनेर अस्ट्रोलोजी बुद्धिस्ट अस्ट्रोलोजीले यस्तो बोल्छ बुद्धिस्ट अस्ट्रोलोजीले के भन्छ भादेन भएको दिनमा यो झन्डाहरू नउठाउ भन्छ अनि हाम्रो ठ्याक्क सोनम लोसरको बेलामा चाहिँ भादेन पर्छ अनि त्यही दिनमा चाहिँ तामाङ सबैले चाहिँ झन्डा उडाएर विचित्रै गरेको छ फेरि अनि यस्तो कुराहरू हाम्रो यो त्यहाँको चाहिँ भनौँ न अलिकति लिडरसिपहरूले त्यो कुराले यो छोड्दे भन्ने खालको होइन हो त्यो सानो कुराले पनि त्यहाँ ठुलो भूमिका निभा निभाउँछ त्यसले गर्दा तपाईँको जब त्यो भदेनको दिनमा तपाईँले यस्तो लुङ्गर उठायो भने तपाईँको त्यो लुङ्गर जबसम्म रहिरहन्छ तबसम्म त्यो चिजले तपाईँलाई अट्याक गरिरहेको हुन्छ त्यसले तपाईँलाई अशान्ति दिइरहेछ भन्छ है त्यसले गर्दा चाहिँ यो भादेन भएको दिनमा लुङ्गर धाजेर राख्ने यो हामीले बनाएको यो हिजोको सिद्ध गुरुहरूले प्रुभ गरिरहेको कुराहरू नि हो हामी जस्तो साधारण त्यो लो पापमा फसेको यस्तो मान्छेले त्यो निर्णय गर्ने कुरै होइन नि त्यो त यसको लागि त धेरै सिद्धि ध्यान ज्ञानको कुरो आवश्यकता पर्छ त्यसले गर्दा चाहिँ हो सोनम लोसरको दिनमा अनि तामाङ सबैले भदेनको दिनमा लुङ्गर उठाउन सिकायो अनि त्यहाँतिर त एकदम मिस्टेक भयो नि त त्यसले गर्दा हो धार्मिक मिस्टेकले पनि हाम्रो समाजमा धेरै विविध रहन्छ कारण थियो है त्यसले गर्दा के अरे यो बलि प्रथा भन्ने चाहिँ हाम्रो समुदाय पनि धेरै जरा गाडेको छ अहिले है जरा गाडेको छ अहिले बुद्धिस्ट भन्नेहरू पनि मैले धेरै देखेको छ बुद्धिस्ट भन्नेहरू पनि उनीहरूलाई अझै पनि के छ भने मनमा ओहो होइन मनोकामना गयो भने चाहिँ यसले चाहिँ साँच्चीको दिन्छ यो गुम्बामा पूजा गरेर हुँदैन भन्ने अहिले पनि छ होला यहाँतिर भित्र भएको मान्छेले पनि मनमा त्यो छ होला अहिले पनि नागा चाहिँ थाहा छैन चोट लाग्छ जुन चाहिँ साँच्ची दल है भन्ने खालको मनमा छ कि होइन त्यो मनोकामना चाहिँ भोगो पर्छ जुन चाहिँ 100% दाला जुन गुम्बरी लामा चाहिँ पर्छ भन्ने खालको भ्रम छ अहिले पनि मान्छेलाई त्यसले गर्दा अनि जब तपाईँ त्यो मनोकामना अथवा कहीँ मठ मन्दिरमा के अरे कुखुरा भाले बोकेर जाँदैन तपाईँ बुद्धिस्टको तपाईँको तपाईँको त्यो उसमा हुँदैन तपाईँ है त्यो बुद्धिस्ट हुँदैन त्यसले गर्दा छैजिन भनेको चाहिँ हो सोक्चोको पनि प्राणी हत्या पनि तिन प्रकारले गर्दा एउटा रिसको कारणले एउटा चाहिँ अज्ञानताको कारणले अर्को चाहिँ लोभको कारणले है अनि हामीले प्राणी हत्या होइन अब मासु खानको लागि गर्ने त्योहरू सबै अनि अहिले अज्ञानको कारणले चाहिँ के गर्छ भन्दा हामीले यज्ञ होम गर्दाखेरि प्राणीको हत्या गर्ने बलि गर्ने त्यो चाहिँ अज्ञानको कारणले गर्दा है त देही ढेबु भनेको अब त्यसको पनि फल के हुन्छ त अब तपाईँले अघि गरेको जुन गरे नि त्यो अपुण्य कर्महरू यो चाहिँ मैले अहिले कुन टपिकभित्र बहस गर्दैछ कुन टपिकभित्र टक गर्दैछ भन्दाखेरि सोनम माइम्बे लेख भनेको चाहिँ अपुण्य कर्मको विषयमा मैले व्याख्या गर्दैछ है फेरि तपाईँलाई अहिले तिनवटा विषय अघि नै मैले भनेको थिएँ नि के अरे कर्म हेतौँ पनि अपुण्य कर्म एउटा पुण्य कर्मफल अनि एउटा चाहिँ निश्चित पुण्य कर्मफल भनेर है अब त्यसको फल के हुन्छ त अब भन्दाखेरि धेरै ढेबु ल्याउँछ नि भने ती फल पनि तिन प्रकारको फलहरू छ अरे नम्बिङ्गे ढेबु भनेको त्यसको विपक्ष चाहिँ त्यसको फल के हुन्छ यसको फलहरू तपाईँलाई प्राप्त हुन्छ अरे देला न्यामिङ्गी ढेबुनी सिम्टिन यम्र केवल गिरो भनेको अघि तपाईँले लोभको कारणले रिसको कारणले अज्ञानको कारणले तपाईँ हामीले प्राणीको हत्या गरे नि त्यसको कारणले त्यो गर्नेवाला चाहिँ कहाँ पतन हुन्छ त भन्दाखेरि सिम्टिन यम्र केवल गिरो रे त्यो हत्या गर्ने जसले लोभको कारणले प्राणीको हत्या गर्यो जसले चाहिँ रिसको कारणले प्राणीको हत्या गर्यो जसको अज्ञानको कारणले प्राणीको हत्या गर्छ त्यो मान्छे चाहिँ के हुनेछ भन्दा सिम्टिन दे भनेको चाहिँ त्यो प्राणी चाहिँ न्यालोबाट के भएर गिरो भनेको चाहिँ त्यो चाहिँ नरकमा पतन भएर जानेछ अरे मैले भने होइन यो सद्धर्म चिन्तमणि मोक्ष रत्न लङ्काराभित्र यसरी व्याख्या गर्दैछ सिम्टिन न्यालोबाट के भएर गिरो ज्युतिङ्गे ढेबोनिस अनि त्यसको फेरि अर्को अनुकूल के अरे फल चाहिँ के हुनेछ त भन्दाखेरि ज्युतिङ्गे ढेबोनी घले मिर्केनायङ छेथुङसिङ
नेमम्बर गिरोह भने अब के गरी ल उसको अलिकति पुण्य उले अब न्युङ्ने व्रत गरेर अथवा केही मर्मेबतीहरु पूजा ठुलो गरे कारणले केही पुण्यले उ मान्छे भएर जन्मे भए पनि नरकमा नजेर उ मान्छे भएर जन्मे रे के एकजना लागि तर मान्छे भएर जन्मे त पनि के हुने छ त त्यो मान्छेको भन्दाखेरि छेथुङसिङ भनेको त्यो प्राणी हत्या बेसी गरेको मान्छे एकदम छोटो आयु हुन्छ रे छोटो आयु हुन्छ रे छेथुङसिङ दे गाल्दे भनेको यदि गाल्दे मिर्केना यार भनेको यदि त्यो मान्छे जसले चाहिँ अगाडीको जुनीमा उले चाहिँ प्राणी हत्या गरे नि त्यो मान्छे के गरी अब उ के भन्छ उसको विपक चाहिँ के हो त भन्दा नरकमै जाने हो प्राणी हत्याको फल चाहिँ तर केही पुण्य भनौं उले जीवनमा केही पुण्यहरु पूजाहरु अथवा केही हेल्प त्यस्तो पुण्य कर्म चान्सले अलिकति केही कुराले उ चाहिँ गाल्दे मिरके नै भने केही चान्सले उ मान्छे भएर जन्मे त पनि तर आयु एकदम छोटो हुने हुन्छ रे त्यो मान्छे अनि लामो आयु भए पनि कस्तो रे भन्दाखेरि नेमम्बर गिरो भनेको एकदम ठुलो रोगले च्याप्छ रे जीवनभरि के रोगै रोगले ठुलो रोगले च्याप्छ रे रोगी हुन्छ रे के उ ठुलो रोगले तर मर्ने चाहिँ फ्याक्टै नमर्ने तर रोगले त्यो तड्पिरहनु पर्ने हो त्यो चाहिँ पूर्व जन्मको प्राणी हत्याको भोग भने बुझ्नुभयो के रे यसको यसको विपक चाहिँ के हुनेछ अघि हाम्रो अज्ञानको कारणले रिसको कारणले लोभको कारणले प्राणी हत्या गरेको फल के हुनेछ उ त सिधै नरकमा पतन हुन्छ नरकमा जान्छ केही गरी उसले पुण्य गरेको कर्मले उ मान्छे भएर जन्मे त पनि एकदम छोटो आयु र नेमम भनेको अति ठुलो एकदम रोगै रोगले ग्रस्त हुन्छ अरे कोही कोही तपाईँले देख्नुभयो होला नि होइन जस्तो सुकै मान्छे लगाए पनि उपचार नहुने होइन अनि त्यस्तैमै नहुने बिचरा जे गर्नु पनि नहुने हुन्छ नि कोही कोही जिन्दगी हो त्यो चाहिँ यस्तो पुण्यको यस्तो अपुण्यको विपक हो भन्छ त्यो चाहिँ है छेथुङसिङ भनेको अति छोटो आयु हुन्छ अरे कोही कोही चाहिँ बच्चा सानो ब्याप्लाक्तै मरिदिन्छ नि हो एकदम त्यो चाहिँ पहिलेको नमिङ्गि ढेबो भन्छ त्यो चाहिँ पहिलेको जुनीको धेरै हत्या गरेको फल हो भन्छ नेमम्बर गिरो वङ्गी ढेबोनिस युल्टा मिसिजी छुमै के भनेको यदि अनि त्यसको प्रभावले फेरि पनि ऊ होइन केही चान्सले उसले मान्छे भएर जन्मिए तापनि ऊ चाहिँ के हो त युल्टा मिसी भनेको मान्छे भएर जन्मियो भने एकदम अनकार अन्डार ठाउँ हुन्छ नि केही सुविधा नभएको ठाउँ त्यस्तो चाहिँ कुनै जन भनौँ न होइन त्यस्तो खालको चाहिँ सम्बन्धै नभएको त्यस्तो युल्टा मिसी भने चाहिँ अशान्ति ठाउँ जस्तै अफ्रिकन ठाउँ जस्तो होइन अहिले जुनै बेला पनि मर्न सक्छ भन्ने अशान्ति ठाउँ त्यस्तो ठाउँमा चाहिँ अनि सिजिछुङ भनेको एकदम भाग्यविहीन भएको क्या एकदम भाग्य नभएको ठाउँ अति भनौँ न दुर्गम ठाउँ अति नराम्रो ठाउँ अशान्ति ठाउँ असु एकदम असुमङ अमङ्गलै अमङ्गल भएको ठाउँ हो त्यस्तोमा जन्मिएर जाने छ अरे के गरी मान्छे भएर जन्मे पनि है अनि यो सोचेको गरेको फलै हो कर्म चाहिँ सोचेको भयो कर्मको फल चाहिँ यो हो कि कर्म चाहिँ के हो त प्राणी हत्या गर्ने कर्म हो नि त होइन अब यसको फल चाहिँ के हो त यस्तो हुन्छ भनेको है अब के हो त भन्दा ख्यापर्नी भनेको विशेष गरेर पनि अब प्राणी हत्यामा पनि कुन चाहिँ प्राणी हत्या गर्दा महापाप हुन्छ त भन्दाखेरि ख्यापर्नी सोक्चेबे नाङ्ने फामा हिनलास ढचोप यङ हिम्बा दे सोक्चेप दीक्ष हो भनेको चाहिँ के हो त भन्दा महापाप भित्र पनि महापाप चाहिँ फामा भनेको आफ्नो माता पिता मार्नु एकदम ठुलो महापाप हो भन्छ है अनि त्यसपछि माता पिता मात्रै नभएर आफूलाई सत्मार्ग देखाउने निर्माणको मार्ग देखाउने यो दुःखको संसारबाट निर्माण हुने खालको चाहिँ एउटा बाटो देखाउने त्यस्तो आँखा खोलाउने गुरुहरूलाई मार्ने त्यस्तो तपस्वी गुरुहरूलाई मार्ने टाचुम्बा भनेको अर्हत गुरुहरूलाई मार्ने हो यो चाहिँ के भन्दा टाचुम्बा भनेको चाहिँ अर्हतहरू जो ध्यानी पुरुषहरू जो चाहिँ त्यागेर बिजेर बसेकोहरू त्यस्तोहरूलाई मार्ने एकचोटि हाम्रो लुम्बिनीमा मारेको थियो नि नवातामी भन्ने भिक्षुलाई याद छ तपाईँहरूले योभन्दा 20-25 वर्ष अगाडि होला जापानिज भिक्षुबाट मारेको थियो नि त्यहाँ त्यस्तोले हानेर यस्तो प्रे गरेर म त्यो यस्तै बन्दी बिचरा ऊ घरबाट त्याग्यो त्यहीँ माऱ्यो नि त्यो बिस यस्तै भइसक्यो होला है त्यो अहिले तपाईँहरूले समाचारमा अथवा किताबमा पनि लेखेको छ त्यसको बारेमा हो त्यस्तो बिचहरू मार्ने क्या जो चाहिँ त्याग गरेर गुम्बा बिहारमा बसेकोहरूलाई एकदम त्यस्तो गरे हो संसारमा चाहिँ के हो त भन्दा आफ्नो माता पिता मार्नु र तपस्वी गुरुहरू अर्हतहरूलाई योगी तपस्वी गुरुहरू अर्हत रिपोर्टहरूलाई मार्नु चाहिँ दीक्ष हो भने चाहिँ यो ठुलो पाप हो भने चाहिँ यो चिया खाँदै गर्नु ल नमो भगवते सुमेरु कल्वरजाय तथा गदाय आदि सम्यक संबोधय दया तपम कल्वे कल्वे महाकल्वे कल्वे परिशुद्धाने सोहा लदान लमे चेबेंगे शब्ये पे मालादे हम बागुले जोजे मा डोलमा युम ला छो मा गुलो लासो लोलिनस
अब कर्म चाहिँ प्राणी हत्या गर्नु अब नरकमा जन्मिनु अशुद्ध नराम्रो ठाउँमा जन्मिनु मान्छे भएर पनि आयु छोटो भएर जन्मिनु यो चाहिँ त्यसको फल है सोचे भाइ यो चाहिँ हाम्रो शरीरले गर्ने गर्छ यो शरीरले गर्ने पाप अघि मैले 10 वटा पापहरु 10 वटा अकुशल कर्म भनेछु नि पहिलो अकुशल कर्म चाहिँ यो है सोचे बा भनेको प्राणी हत्या गर्ने अनि दोस्रोमा के गर्छ अब शरीरले मजिनमा लेबा आतत दान भन्छ आतत दान भनेको चोरी डगैती गर्ने कर्म गर्छ है हाम्रो शरीरले गर्ने 3 वटा कर्महरु पहिलो नम्बरमा कर्म गर्यो हत्या हिंसा गर्ने त्यो हत्या केले गर्छ मनले चिताएर मात्र गर्छ तर गर्ने त शरीरले गर्छ नि प्रत्यक्षमा हैन हो पहिलो नम्बर दोस्रोमा के गर्छ त पाप आतत दान भनेको चाहिँ आ अरूले नदिएको चीजहरु हपडेको चोरी डगैती भनौं हैन त्यसमै आतत दान भनेको मजिनमा लेबा भन्छ मजिनमा भनेको जिनमा भनेको दिनु मजिन भनेको नदिनु लेनबा भनेको लियो नदिएर पनि लिएको मतलब भनौं न बल जफत गरेर लिएको अब नदेखेर लियो अब यहाँ आउँछ त्यसपछि यसको पनि कति वटा छ त यसको पनि प्रकारहरु कति वटा छ त मान्छेमा भनेको चाहिँ अब आदानको पनि कति वटा भने 3 प्रकारको छ अरे आदान पनि के हो त भन्दाखेरि थुई मान्छेमा लेनबा जबुई मान्छेमा लेनबा युगी युगी मान्छेमा लेनबा हो भने 3 प्रकार पर्छ 3 प्रकार के हो त भन्दा बल थुई मान्छेमा लेन भनेको बलपूर्वक हुन्छ नि बल प्रयोग गरेर त्यसले दिएन भने त्यसलाई पिटेर त्यसले हुन्छ नि ठोकेर अथवा जसरी हुन्छ त्यसले बल जफत गरेर त्यसको सामान हपडे हो कि त्यसको भनौं न उसँग के छ त्यो बहुमूल्य चीजलाई आफूले लिएको पैसा धन अब भनौं न अदत दान भनेको त्यस्तो हो थुई मजेले पहिलो नम्बरमा के हो त भन्दा बलपूर्वक आफूले लिनु चोरी गरेको जबै मजेले भनेको जबै भनेको चाहिँ चोरी गरेको नदेखेर हुन्छ नि चोर भनेको चाहिँ नदेखेर चोर त्यो डाका भनेको चाहिँ फेरि त्यसले देखि लुट्नेले डाका भन्छ चोरले चाहिँ देखेर होइन त्यो चाहिँ चोर भनेको चाहिँ नदेखेर लिनेले चोर भन्छ फेरि डाकाले चाहिँ नदेखेर होइन त्यसले चाहिँ देखि पनि लुटेर लाने चाहिँ हो जबै भनेको चाहिँ एउटा नदेखेर चोर्ने एउटा बलपूर्वक लिने अनि अर्को चाहिँ के हो त भन्दा चाहिँ युगीमा जिमलेमा भनेको चाहिँ युगी भनेको चाहिँ एकदम छल कपट गरेर के तलाई म भोलि नै ल्याएर दिन्छु नि भनेर सामान लगेर जान्छ नि कोही कोहीले होइन यहाँ यता ज्ञानसु नि होला यहाँलाई 1 महिना भत्रिछ भनेर पैसा चलाउँछ नि कोही कोहीले आजकल कतिजना छ होला यो पीडा बोक्यो यहाँ होइन आफन्तले चलाउनु पर्छ झन् तपाईँको 12 पैसा दिन्छ आफन्तले पैसालाई भन्दा 12 पैसा चाहिँ अनि आफ्नै पैसाले तपाईँ आफै कङ्गाल बनाइदिन्छ अनि म तपाईँले दिइहाल्छु नि भनेर त्यसरी तपाईँको सामान राम्रो देख्यो भने त्यसरी लाने होइन ओ कति राम्रो चिज भनेर त्यसरी चाहिँ छल कपट भनेको चाहिँ छल गरेर हुन्छ नि कसरी हुन्छ हो यो 3 प्रकारबाट हामीले अरूको सामान हामीले लिन्छ अरे है अब त्यसो भए बलपूर्वक भनेको चाहिँ कस्तो त भन्दाखेरि के अरे बलपूर्वक लिने भनेको कस्तो त भनेको चाहिँ नियमेबर अनि सेन्ठोक जेबावस भनेको चाहिँ तपाईँको बिना कारण छ नि बिना कारण पनि कुनै पनि बिना कारण तपाईँले तपाईँको सामानहरू चाहिँ लुटेर होइन कुटेर तपाईँलाई हपडेर लाने अनि दोस्रोमा चाहिँ के हो त भन्दा तपाईँको थाहा नदिकन होइन तपाईँले अब छलेर अब लाने त्यो के अरे अघि चोरी भनेको चाहिँ त्यसपछि ढेसङ ल सोक ल सोकजोक जेबत्व भनेको चाहिँ छल कपड भनेको कस्तो भन्छ जस्तै पसलहरू थाप्दाखेरि हुन्छ नि होइन अब नाप तौल गरेर हुन्छ नि कोही कोहीले चाहिँ एकदम त्यसमा चाहिँ हुन्छ नि उनीहरू कसरी हुन्छ अब जस्तै अहिले अब कमिसन भन्ने जस्तो होइन अब यति यहाँ भयो भनेर त्यसरी छल कपड गरेर भनौँ न हो त्यसरी खानेलाई भनिन्छ अरे अनि त्यसको फल पनि के हुन्छ त भन्दाखेरि नम्बर बेबिटे पनि हिटाउँछ के भएर यो जसले चाहिँ बलपूर्वक अरूको सम्पत्ति हपड्छ त्यो चाहिँ प्रेतमा जन्म भएर जानेछ अरे हिटाउँछ के भएर यो अनि यदि मान्छे भएर जन्मिए तापनि लोङजेगी फुम्बर्गेरो भने चाहिँ ऊ चाहिँ एकदम दारिद्र भएर जन्मिन्छ अरे यो जुनीमा धेरै मान्छेको सम्पत्ति हपड्ने मान्छेहरू मान्छेको सम्पत्ति लुट्नेहरू छ नि छल कपड गरेर लिएको मान्छे अर्को जुनीमा चाहिँ के हुन्छ ऊ सिधै नरक के अरे प्रेतमा भएर प्रेतात्मा भएर जान्छ यदि मान्छे भएर जन्मिए तापनि त्यो लोङजेगी फुम्बर्गेरो भने चाहिँ एकदम दारिद्र भएर जन्मिन्छ अरे सम्पत्ति कहिले नहुने त्यस्तो दारिद्र के हो त्यस्तो दारिद्र भएर जानेछ अरे अनि अर्को मान्छे भएर जन्मे तापनि युल से सेर मङ्गे सर के भएर एकदम त्यहाँ चाहिँ कस्तो खालको एकदम विकट ठाउँमा त्यो पनि एकदम सेर भनेको चाहिँ हुन्छ नि अब असिनाहरू हावा हुरी बतासले मान्छे मार्ने होइन त्यस्तो ठाउँमा मर्नुपर्ने त्यस्तोमा चाहिँ ठाउँमा जन्मिने छ अनि माझेमा लेम्बे भनेको यो अतत दानमा पनि सबैभन्दा ठुलो पाप चाहिँ के हो त भन्दाखेरि माझेमा लेम्बे नाने लामा त हुन्छु कि नोरला माझेमा लेम्बा दिक्ष हो भनेको चाहिँ
विशेष गरेर चाहिँ आदत दान भन्छ नि यो आदत नदीको दानमा पनि ठूलो पाप चाहिँ के हो भन्दाखेरि लामा धम्पन्छ भने चाहिँ भन्छ नि अब गुरुहरुको नाममा हुन्छ नि गुरुहरुको चाहिँ पैसा लुट्ने यता त्यस्तो पनि छ हाम्रो मान्छेहरु लामा गुरुले यसको त पैसा छ यसको सापड लिएको जस्तो गरेर चाहिँ ठीक पारौ भनेर कति हामीले सुन्न पनि आएको छ कि त्यस्तो खेम्बहरु चाहिँ कोही कोही आफ्नै जिन्दारले चाहिँ पैसा मागेर बिचार त्यो त्यस्तो भएको पनि छ रे काठमाडौँतिर मैले सुने के अनि लामा गुरुहरुसँग पैसा चलाउने अनि पैसा माग्यो भने हैन अरु अरु गुरुहरु गर्ने त्यस्तो छ अहिले हाम्रो समाज पनि छ हो यो भने लामा अब यो अदत दानमा पनि सबैभन्दा ठूलो पाप के भन्छ नि लामा दम भनेको आफ्नो गुरुहरुको पैसा खाने हैन गुरुहरुले चढाएको पैसा खाने हैन हुन्छ नि अब लामा भनेको अब रिपोर्ट चाहिँ सबैले बुझ्छ कुन्छु कि नर्ला भनेको त्रिरत्नको जस्तै गुम्बा बनाउने नाममा पैसा खाने हैन कुन्छु कि भनेको चाहिँ अब अहिले हाम्रो कति लामाहरु पनि छ होला कोही कोही त काठमाडौँमा यो गुम्बा बनाउने भनेर आउँछ त्यसले भरे गएर उ त्यहाँ होटेलमा गएर रक्सी खाइदिन्छ त्यस्तो पनि छ कि छैन हैन कति आउँछ नि अनि कोही कोहीले भन्थ्यो काठमाडौँमा यो अस्ति भर्खर भन्दै थियो मलाई यो लुङ्दर राखेको पछि त गुरु माग्ने लामाहरू त यति धेरै आउने होइन भनेर भन्दैथ्यो मलाई यो लुङ्दर नै निकाल्नु पऱ्यो अरे किनभने त दिनको चारजना पाँचजना आउँछ अरे लुङ्दर राखेपछि जो पनि आउँछ अरे कि त्यो माग्नुलाई क्या गुम्बाको डोनेसन माग्ने क्या यो लुङ्दर राखेपछि त यस्तो माग्न आउँछ भनेर मलाई ए चितवनमा चितवनमा अस्ति मेरो प्रवचन चितवनमा थियो त्यहाँ भन्दै थियो कि त्यस्तो हो क्या हो अब त्यो मागेर ठिक छ जिन्दाले आफ्नो सो गचेले लियो तर त्यो सही सही ठाउँमा युज भएको भए पनि त्यो चाहिँ राम्रो नै हो तर के हुन्छ भने पहिले चाहिँ कोही कोही लामाहरूले चाहिँ हो गुम्बा बनाउने भन्ने पैसा उडाएर आफ्नो बुढीलाई सारी दिन्छ कोही कोहीले चाहिँ है सुनको सिक्री दिन्छ होइन छोरालाई बोरिङ बनाउने अनि यो त काम लागेन नि त कि ठिक हो त यस्तो यो त ठिक भएन नि अनि जिन्दाले बिचार उहाँको महिमा धेपाले श्रद्धा उत्पन्न गरेर ओहो कुञ्जोसुङ त्रिरत्नको चाहिँ स्थान स्थापन होस् भनेर यो गुम्बालाई सबै श्रद्धा भक्तिले दिन भएर आज यस्तो भयो नि त होइन कुनै कुनै ठाउँमा त पैसा लाखौँ उठाएको भन्छ गाउँमा जाँदाखेरि गुम्बाको एउटा पिल्लर पनि नबनाएको कति ठाउँ छ म आफै पनि कति गयो होइन आज आउँछ हाम्रो ठाउँमा नि गुरु अब हेल्प गरिदिनु पऱ्यो भन्छ ए ल ल पर्छ भनेर अब टारिदिनुपर्छ त्यसलाई चाहिँ त्यसले गर्दा चाहिँ यस्तो पनि छ अन्त त दाना भनेको चाहिँ कस्तो भन्छ लामा गुरुहरू अब जो चाहिँ भिक्षुहरू होइन जो चाहिँ अब त्यो गुरुहरूले चाहिँ अरूले चढाएको हो त्यस्तोमा त्यो आफूले हपडेको र त्यसपछि कुन्छु गुम्बा बनाउने मठ मन्दिर चैतीहरू बनाउने त्रिरत्नको स्थापना गर्ने हो यस्तोको नामबाट चाहिँ जसले खान्छ नि हो त्यसलाई चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो पाप हो भन्छ है हो आदत त दानाभित्र पनि यो कुरोहरू हामीलाई सामान्य लाग्छ तर यसको डिपली रिसर्च गऱ्यो भने यो एकदम ठुलो भूमिका छ हाम्रो यो प्र्याक्टिकली कुराहरू हो कि यो जहिले देखिरहेको छ नि हामीले हो कि भन्नु त है माझिनमा ल्याउनु भनेको अदत दानमा पनि गुरुहरूको र त्रिरत्नको प्रतिको जुन चाहिँ त्यो छ त्यो चिजलाई खायो भने त्यो चाहिँ महापाप हो अरे कुन्छु कि नर्ला कुन्छु कि नर्ला भनेको गुम्बा बनाउने नाम आएको पैसाहरू होइन मूर्ति बनाउने नाम आएको हो त्यस्तो नर भनेको त्यस्तोहरू चाहिँ लिएको चाहिँ एकदम धिक्ष हो धिक्पक्ष हो भनेको ठुलो पाप हो अरे दुइटा गए दुइटा गयो हो कि होइन अघि सोचेमा माझे प्राणी हतियार अदत दाना अब अर्को एउटा छ शरीरले गर्ने पाप दैव लोपरयङ भन्छ त्यसले दैव लोपरयङ भनेको व्यभिचारी कर्म व्यभिचारी व्यभिचारीको उल्टो के हुन्छ ब्रह्मचारी हुन्छ है ब्रह्मचारी र व्यभिचारी अब एकदम बुझ्ने भाषा भन्यो भने कस्तोले व्यभिचारी भन्छ भन्दाखेरि आफ्नो श्रीमती हुँदाहुँदै अर्को महिलाको गमन गर्नुलाई त्यसलाई व्यभिचारी भन्छ आफ्नो श्रीमान पुरुष हुँदाहुँदै अरू पुरुषको गमन गर्नु त्यसलाई व्यभिचारी भन्छ अरू केही पनि होइन है यो त हाम्रो जीवनमै प्र्याक्टिकली कुराहरू हो त्यसले गर्दा त्यसलाई भन्छ दैव लोपर एङ्गो भन्छ हाम्रो लामासबाट हो यो शरीरले गर्ने पाप एउटा हत्या एउटा चोरी डकैती र एउटा व्यभिचारी हो यो तिनवटा है हाम्रो शरीरले गर्ने आज म यो तिनवटा मात्रै भन्छु अरू अब भ्याउँदैन अनि त्यसपछि सघाउँछ है त दैव लोपर एङ्गो यसको पनि तिन प्रकारहरू छ तिनवटा के अरे भेदहरू छ तिनवटा माध्यमहरू छ के हो भन्दा चाहिँ अब त्यही त्यसो भए हामीले व्यभिचारी भनेको चाहिँ व्यभिचारी भनेको अब हामीले महिला गमन र पुरुष गमन कसरी गर्छ त होइन कति कुराहरू चाहिँ म त्यो शब्दहरू बोल्न मिल्दैन त्यो तपाईँहरूले त्यो अङ्कितमा बुझ्नुहोस् ल त्यसलाई सङ्केतमा बुझ्नुहोस् है त्यो भाषाहरू चाहिँ ल बोल्न शब्द नमिल्ने शब्दहरू चाहिँ रिगी युनिस रिगी सुम्बादङ धापै सुम्बादङ छुइकी सुम्बा हो त्यसो भए कस्तोले चाहिँ हामीले
भोग गर्न मिल्छ त हैन कस्तोलाई चाहिँ अब भन्नु न त्यो सम्बन्ध राख्न मिल्छ त भन्ने कुरामा आउँछ अब व्यभिचारी कर्म नि अघि भने नि महिला पुरुषसँग गर्ने सम्बन्ध छ है कसरी गर्छ कस तीन प्रकार हुन्छ त्यो गर्न नहुने चाहिँ के भन्दा रिगी सुम्बा भनेको चाहिँ जो चाहिँ आफ्नै वंश आफ्नै गोत्र भएको जस्तै तामाङमा मक्तान मक्तान बिहे गर्दैन नि हैन जो साङदान साङदान गर्दैन दोङ दोङ गर्दैन हो यस्तै नै भनेको यो रिगी सुम्बा भने रिग भनेको चाहिँ आफ्नो जातले सुङ्सी गरेको त्यसलाई रक्षित रक्षा गरेको के किनभने मेरो दिदीबहिनी भनेपछि ऊ अटोमेटिकली आफ्नो भइसक्यो नि उसँग अब त्यसको कुरा पनि कल्पना गर्न सक्दैन नि त हैन हो त्यसलाई चाहिँ रिगी सुम्बा भन्छ त्यसलाई रिग भनेको आफ्नो वंश आफ्नो गोत्रले चाहिँ उसलाई संरक्षण भइसक्यो के किनभने अब साङदान केटाले साङदान केटीसँग अब चाहिँ यस्तो गर्छु भनेर त्यो कल्पना नै गर्न सक्दैन उसको आफ्नो दिदीबहिनी भइसकेपछि यो केले केले रक्षा गरे त जातले रक्षा गरे नि रिग भनेको चाहिँ आफ्नो जात हो रिगी सुम्बा अनि धापै सुम्बा भनेको चाहिँ धापो भनेको श्रीमान भएको अथवा आफ्नो चाहिँ होइन आफ्नो पुरुष भएको होइन त्यस्तो धापो भन्छ धापै सुम्बा भनेको आफ्नो मानौँ न त्यसको मालिक भएको कि उसको श्रीमान भएको भनेको धापै सुम्बा भनेको त्यस्तो त्यस्तोलाई गर्नु मिल्दैन अनि अर्को के अरे आफ्नो थर एउटै भएको मिलेन अनि रिगी सुम्बा दङ अनि धापै सुम्बा भनेको श्रीमान भएको अनि छुकी सुङ भनेको धर्मले रक्षित गरेको धर्मले रक्षा गरेको हो त्यस्तोसँग पनि भोग गर्न मिल्दैन भनेको धर्म भनेको कस्तो धर्मले छुकी सुङ भनेको कस्तो भिक्षुनीहरू होइन जो चाहिँ शिरमा बसेको शिल्वानहरू हो यस्तोहरूसँग गर्दै मिल्दैन भनेको छुकी सुङ भनेको त्यो छुकी सुङ त्यही कारण कतिवटा रहेछ त अब व्यवचारी पनि रिगी सुम्बा धपे सुम्बा छुकी सुम्बा भन्छ रिग भनेको आफ्नो थरले रक्षा गरेको अनि यतापट्टि धापो भनेको आफ्नो श्रीमान अथवा आफ्नो स्वामीले रक्षा गरेको अनि अर्को तेस्रोमा धर्मले रक्षा गरेको हो यो तिनवटा तिनजसँग चाहिँ हामीले भोग गर्न मिल्दैन भनेको यो पुरुषले महिला महिला पुरुष एउटै एकै नाच्ने लागु चाहिँ यहाँ फेरि पुरुषले मात्रै भनेको होइन है दैव लोपर एङ्बा भनेको चाहिँ त्यो हो कि हामीले व्यभिचारी कर्म भनेको व्यभिचारी भनेको व्यभिचारी कर्म भनेको के अरे पुरुषले पुरुषले महिला महिलाले पुरुषले गर्ने कर्मले भनेको है त त्यसो भए र अब सुन्नुहोस् है अब रिगी सुम्बा भने कसले भनेको त भन्दाखेरि आफ्नो जातले रक्षा कसरी गर्छ भनेदेखि माता सिङ्गो लासोको लोबर चाहिँ भयो भने मा भनेको आफ्नो माता सिङ्गो भनेको आफ्नो दिदीबहिनी हो त्यस्तोसँग चाहिँ त्यस्तो सम्बन्ध राख्नु यो एकदम ठुलो पाप हो भन्छ है माधव सिङ्गो भनेको सिङ्गमा आफ्नो आमा अनि सिङ्गो भनेको दिदीबहिनीहरू अघि भने नि होइन एउटा थरको दिदीबहिनीहरूसँग चाहिँ लासोपा ढोकर चेपाउ भनेको चाहिँ त्यो काम मिथ्याचार गर्नु भनेको हो त्यो काम भो त्यस्तो गर्नु चाहिँ त्यो चाहिँ पाप हो भनेको है त्यो गर्न मिल्दैन निबा क्षम घ्याको लासो भए धक्त जीवे भूमला ढोकर चेपाउ भनेको अब त्यसमा दोस्रोमा के हो त भन्दा चाहिँ धापै सुम भनेको कस्तो भन्दा चाहिँ क्यो भनेको पति भएको श्रीमान भएको ऊ अलरेडी नै म्यारिड भएको महिलाहरू होइन ग्याल्पो लासो भनेको राजाको हुन्छ नि आफ्नै राजाको किनभने रानीहरू धेरै हुन्छ त्यस्तोहरूसँग चाहिँ त्यस्तो व्यवहार गर्नु हुँदैन अरे धाप जीवे भूमेला भुयो भनेको स्त्रीसँग त्यस्तो काम मिथ्याचार व्यवहार गर्नु मिल्दैन अरे तेस्रोमा चाहिँ छुकी सुम्बा भनेको चाहिँ कस्तो धर्मले रक्षा गरेको भनेको चाहिँ कस्तो भन्दा राङ्गी छुङमा हिना यहाँ यहाँ लग माइ मत युल माइ मत दुई माइ मत छुइ छुइ माइ मत रिपे माइ मर चाहिँ भाव भनेको कस्तो भन्दाखेरि आफ्नै श्रीमती भए तापनि यहाँ लग माइमा भनेको त्यो गर्ने बाहेक अर्को अङ्गमा हामीले गर्ने त्यस्तोहरू भनेको होइन त्यो चाहिँ अनुचित अङ्गमा हामीले भोग गर्नु भनेको काम मितेचार गर्नु भनेको युल माइमा भनेको युल भनेको ठाउँ स्थान त्यो अनुचित स्थानमा गर्ने हो त्यस्तोहरू भनेको होइन अनि युल माइम्बा भनेको जस्तै गुम्बा मठ मन्दिर गुरुहरू भएको ठाउँमा गएर त्यस्तो गऱ्यो भने त्यो चाहिँ गर्ने ठाउँ होइन रे गुम्बा मठ मन्दिर ध्यानलाई यस्तो चैत्य भएको ठाउँहरू होइन अहिले त हाम्रो स्वयम्भू बौद्धतिर त सबै त्यो केटाकेटी बस्ने ठाउँ मात्रै भएको छ मठ मन्दिरहरू हो यस्तो ठाउँमा गएर यस्तो गर्नु हुँदैन रे यहाँ छुइमै भनेको छ अनि ध्यानी गुरुहरू भएको ठाउँतिर आफ्नो मातापिताहरू भएको ठाउँतिर यस्तो गर्नु हुँदैन भन्छ है त्यो चाहिँ युल माइम्ब रे त्यो ठाउँ चाहिँ त्यस्तो गर्नुको लागि चाहिँ उपयुक्त होइन रे दुई माइम्ब भनेको
समय पनि जहिले पाए त्यो बेला गरेर त्यो एकदम समयमा मात्र गरे भने त्यो ठीक हुन्छ रे छोई माइमा भनेको एकदम हुन्छ नि त्यो असीमित त्यस्तो खालको गर्ने हो त्यो पनि ठीक होइन रे अब यहाँ एक एक सबै त्यसको टुक्रा टुक्रा आउँछ तल व्याख्या त्यो सबै नगरौँ रिग्वे माइमा भनेको त्यो चाहिँ एकदम बेहोसमा हुन्छ नि त्यस्तो होस बिना नै त्यसरी गर्ने हो यो चिजहरू चाहिँ गर्नु हुँदैन रे है अब युल माइमा भनेको चाहिँ कस्तो भन्दाखेरि लामा नेखोरहाम भनेको लामा गुरुहरू भएको आसपासमा चुक्लाखुङ भनेको गुम्बा बिहार भएको ठाउँतिर छेन्दिन गिडुङ भनेको चाहिँ चैते ठुल्ठुलो महाचैनी भएको ठाउँतिर मङ्गो देवे सर भनेको चाहिँ धेरै मान्छेहरूको मासमा यस्तो अनैतिक काम विचार गर्नु हुँदैन अरे दुई माइमा भनेको चाहिँ दुई माइमा भने कहिले भन्दाखेरि अब समय कहिले भन्दाखेरि अनुचित समय भनेको चाहिँ जस्तै सोचुङ व्रत बसेको बेलामा होइन कुनै पनि व्रतमा बसिरहेको बेलामा हो त्यस्तोमा पनि हुँदैन डुवाम भनेको गर्भमा बच्चा रहेको अवस्थामा नुसुक थुङमाम भनेको बच्चाले दुध खाइरहेको अवस्थामा नयो दुजो चेबा भनेको उज्यालो भएको समयमा बिहानको हो यो धेरै सबै आउँछ है यो सबै भनिरहनु परेन त्यसले गर्दा हो यस्तो समयमा चाहिँ हामीले त्यो कुरोहरू गर्नु हुँदैन अरे है अनि यसको अवस्था चाहिँ के हुन्छ त यसको फल यदि हामीले के अरे समय होइन ठाउँ नभएको ठाउँतिर गर्ने जे पाए गर्ने हुन्छ नि अब त्यस्तो खालको चाहिँ भिक्षुनीहरू हुन्छ नि त्यो आफ्नो रक्षामा बसेको धर्मले रक्षा गरेको आफ्नो थरले रक्षा गरेको अनि मालिकले रक्षा गरेको उनीहरूसँग त्यस्तो अनैतिक अघि भने नि व्यवचारी कर्महरू गर्छ भने त्यसको फल चाहिँ के हुनेछ त भन्दा चाहिँ त्यही ढेबोनिसु फल चाहिँ के हो त त्यसको विपक फल चाहिँ हितक्सु के भएर गिर्यो त्यस्तो प्राणी त्यस्तो मान्छे चाहिँ प्रेतमा जन्मिन्छ हुन्छ अरे त्यस्तो मान्छेहरू अनि यदि मानव भएर जन्मे तापनि जात वा चिन्की छुङबर छुङबर गिरो भनेको यदि मान्छे भएर जन्म पनि त्यसको कस्तो हुन्छ अरे भन्दाखेरि जात वा चिन्की छुङमर भनेको चाहिँ उसले आफ्नो श्रीमती पाए पनि शत्रु जस्तो श्रीमती पाउँछ अरे त्यस्तो मान्छेले अर्को जुनिमी अनि श्रीमान पाए पनि एकदम हुन्छ नि मुद्दा खेल्नुपर्ने यस्तो हुन्छ नि कोही कोही बुढाबुढी पनि मुद्दा खेल्दैन कोही कोही मार मार कोहीले बुढी मार्दैछ कोहीले बुढै मार्दैछ नि हो त्यस्तो शत्रुको त्यस्तोसँग तपाईँ भेट्नुपर्ने हुन्छ कि त्यो तपाईँले गरेको कर्मले तपाईँले चाहेको त थिएन तपाईँ हामीले यहाँ राम्रै हुन खोज्छ नि सबैजना तर भएर कहाँ हुन्छ त्यो तपाईँको कर्मले गर्ने हो कि सबै यहाँ त सबै राम्रो त होस् भन्ने चाहन्छ नि तर यो सबै कसले गरिरहेछ तपाईँले गरेको कर्मले गरिरहेछ यो जन्म सबै कर्मले गरेको कारणले हो अब त्यो त्यस्तो मान्छे चाहिँ कस्तो हुनेछ त भन्दाखेरि उसले मा अब ऊ प्रेतमा जन्मिन्छ यदि मान्छे भएर जन्मे तापनि उसलाई श्रीमान श्रीमती कस्तो पाउनेछ भन्दा त्यस्तो महिला पुरुष गमन गर्ने त्यस्तो खालको चाहिँ अनैतिक व्यवहार राख्नेहरूको लागि चाहिँ बुढी पाए पनि शत्रु एकदम त्यस्तो छुच्चा शत्रु बुढी पाउनेछ बुढा पाए पनि एकदम शत्रु जस्तो बुढा पाउनेछ अरे त्यस्तो मान्छेले ख्याबर त धैलोङमै नाग्ने यहाँ म यहाँ हिँड्ला टचुमा यहाँ हिमे थेला लोप चेप दीक्ष हो भनेको अनि अब त्यस्तो भित्र चाहिँ मातासँग काम मिथ्याचार गर्नु र अनि आहत हुन्छ नि हो त्यस्तोहरूसँग चाहिँ त्यस्तो अनैतिक काम मिथ्याचार व्यवहार राख्नु चाहिँ एकदम ठुलो के अरे पाप हो भनेर चाहिँ यो चाहिँ यो शरीरले गर्ने तिनवटा पाप है म छोटकरी भन्छु ल अब ल भनेपछि के अरे अघि नै भन्यो नि हामीले होइन लेख के अरे सोनम माइमले ल्यायो यो चाहिँ सोनम माइमले ल्यायो भने चाहिँ अपुण्य कर्मफल अपुण्य कर्मफलमा कतिवटा छ भनेदेखि दसवटा भने मैले के हो भन्दा चाहिँ मिग्याउँछु भने दस अकुशल कर्म दस अकुशल कर्मको पनि तिनवटा चाहिँ शरीरले गर्ने कर्म चाहिँ यो हो है अहिले मैले सघाएँ तिनवटा के अरे सोकचोय भा माझिनमा लेन भा दोबर लोबर यङ भा भने सोकचोय भनेको प्राणी हत्या गर्नु दोस्रोमा चोरी डकैती गर्नु माझिन लेमा अनि दोबर लोबर यङ भनेको व्यवचारी कर्म गर्नु यो तिनवटा चाहिँ हाम्रो शरीरले गर्ने पाप हो बुझ्नुभयो अनि यो अनि अब के हो त मुखले अब बोलेर के गर्छ त मुखले बोलेर गर्छ पाप मुखले गरेर गर्छ त गर्दैन नि मुखले त बोलिदिने मात्रै हो गर्ने त यो हात खुट्टा पुग्ने शरीरले गर्ने हो नि मुखले त बोलेर गर्ने हो मुखले के गर्छ त भने जुन थामा छिकचुक घाँक्याल भन्छ जुन भनेको झुटो बोल्ने त्यसले पनि ठुलो पाप गर्छ अब झुटोको यहाँ धेरै छ है अब आज भ्याउँदिनँ झुटो पनि कस्तो हुन्छ कस्तो झुटो बोल्यो भने के हुन्छ सबै आउँछ यहाँ अब यो पछि अब ऊ भयो भने भनौँला नभए अब यति है
झुटो बोल्ने एकदम मान्छेले झुटो बोलेर हुन्छ नि नभएको पनि हो बनाइदिएर होइन एकदम ठामा अति हुन्छ नि अब त्यो खालको चाहिँ कुराहरू गर्ने छिकचुप भनेको एकदम छुच्चा बोलीहरू गर्न बोलेर मान कोही कोही बोली हुन्छ नि चुबीले छु के भन्छ खुकुरीले भोजेको भन्दा पनि चर्काउँछ नि कोही कोही बोलीहरू हो त्यस्तोहरू एकदम छिकचुप गाइख्याल भनेको चाहिँ एकदम हो नि त घमण्डी कुराहरू गर्ने म यो भन्ने होइन यस्तो खालको हो त्यही भने यसले चाहिँ चारवटा किसिमको पापहरू गर्छ मुखले चाहिँ छिक जुन झुटो बोल्नु ठुल्ठुलो नभएको झुटोहरू के ए म त मसँग त ठुल्ठुलो शक्ति छ भन्ने अब लामाहरू हो भने योगीहरू भने चाहिँ म त उड्न सक्छु नि म त ठुल्ठुलो हुन्छ मैले त भगवान् देख्यो मैले त गुरुले मैले प्रत्यक्ष देख्यो भन्ने यस्तो यस्तो कुराहरू के हो त्यो चाहिँ एकदम लामी मिछे झुमा भन्छ त्यसलाई मिछे लामी जुन भन्छ हो त्यस्तो झुटोहरू बोल्नु ठामा एकदम हुन्छ नि अब तपाईँको एउटाको कुरा अर्कोमा लाने अर्को कुरो अर्कोमा लाने परिवार परिवारमा बिस्तारै बिस्तारै एक अर्कामा यति फ्ल्याट बनाइदिने कि त्यस्तो हुन्छ यो है अनि एकदम जलेस हुन्छ नि टाहा के टाहा अति ईर्ष्याले जलेर अर्कोको प्रगति भयो भने अनि त्यसरी त्यो उसलाई कसरी यसलाई खसालेन भन्ने प्लानिङ कोर्छ नि कोही समाजमा हुन्छ क्या त्यस्तो मान्छेहरू कोही कोही चाहिँ अरूको प्रगति देखेर चाहिँ खुब एकदम जल्नेहरू हो त्यस्तोहरू कि अनि ऊ त्यो दाईको कुरो भाइले भनिदिने अनि भाइले एग्रेसिभ बनाइदिने फेरि भाइले दाईले भनिदिने त्यहाँदेखि अर्कै गेम त्यहाँ सुरु हुन्छ बुद्ध पर्छ कोही कोही ठाउँमा त यो कुरोबाट तैँले यस्तो भनेर मेरो गुडले भन्छ तैँले यस्तो भने अनि त्यहाँ दुइटा घर फ्याट बनाइदिएर मान्छेको जीवन बर्बाद बनाइदिने यो सानो चाहिँ सानो जस्तो हो तर आगो त ठुलो त सानो एउटा सलाइको झिल्को आगोले काम लाग्छ नि एउटा ठुलो संसार जल्नु लागि त धेरै पऱ्यो नि हो त्यही कारणले हो झुटो बोल्नु च्याप्लिसी चुप्लिसी लाउनु भनेको त्यो धेरै पर्दैन सानोले पनि मान्छे एकदम अग्रेसिभ बनाइदिन्छ थामा हो अनि एउटाबाट अर्को अर्को गर्दा अनि त्यो घर पुरा फुटाइदिने जस्तै जस्तै त्यसमा पनि सबैभन्दा ठुलो पाप चाहिँ के हो त भन्दा चाहिँ तपाईँको यो सङ्घहरू फुटाउने होइन जस्तै गुम्ब गुम्बामा बिचमा चाहिँ फ्याट बनाइदिने होइन त्यस्तोहरू चाहिँ एकदम ठुलो पाप हो भन्छ हो त्यही कारणले जुन ठाउँमा छिकचुप भनेको अति छुच्चा शब्दहरू बोल्ने नराम्रो सुन्न पनि एकदम घिनलाग्दो शब्दहरू बोल्ने हो त्यो छिकचुप गाँख्याल भनेको एकदम घमण्डी बकवास कुराहरू गर्ने क्या के कुरा गरेपछि हो त्यो चाहिँ हाम्रो मुखले बोलेर गर्ने पापहरू यहाँ धेरै छ यसको व्याख्या अघि यस्तो टुक्रा टुक्रा छ कि एक एक विषयमा छ तर मैले सर्टकट भनेकै कतिहरू छ अरे मुखले बोल्ने पाप जुन ठाउँमा छिकचुङ गाइकाल झुटो बोल्नु चेप्लेसी लाउनु त्यसपछि जुन ठाउँमा छिकचुङ भनेको एकदम छुच्चा शब्द बोल्नु गाइकाल भनेको एकदम बेकारको कुराहरू गर्नु होइन यो संसारिक खालि लोभ लालचको कुराहरू मात्रै गर्नु हो है यो चाहिँ मुखबाट बोलेर गर्ने कतिले गयो मुखबाट बोल्ने चारवटा पाप अघिको तिनवटा साधन भयो अब तिनवटा चाहिँ मनले गर्छ त्यो मनले चाहिँ के गर्छ भन्दा नाप्सेम नैसेम लग्दा भन्छ है नाप्सेम एकदम मेरो मात्रै राम्रो होस् हुन्छ नि अरूको चाहिँ सबै खत्तम होस् मेरो मात्रै छोरोको अमेरिका भिसा लागोस् भनेर सोचिरह होला नि कोही कोही होइन अरूको त नलागेको पनि हुन्छ भन्ने बिना सिर्फ सोच्छ नि हामी कोही कोही मेरो मात्रै होटेल राम्रो भइदिनु हुन्थ्यो अरूको चाहिँ सबै नराम्रो भइदिन्थ्यो किन होला भन्ने मेरो मात्रै व्यवहार राम्रो भइदिनु हुन्थ्यो अरूको पनि नराम्रो मेरो यस्तो खालको हुन्छ नि हामीले कहिले कहिले के अनि उसको पनि कल्याण होस् भनेर चाहिँ कहिले पनि आउँदैन क्या हामीमा त्यो खालको एउटा के उसले गर्दाखेरि हो त्यो कहिले नाप्सेम नुएसेम भनेको चाहिँ अरू चाहिँ कुहिएर जाओस् अरूको चाहिँ सन्तान सबै मरोस् अरूको सबै व्यवहार बिजनेस खत्तम होस् भनेर सराप्छ नि त्यो नैसम भनेको अति नराम्रो चित्त के चिताएर नाप्छु नैसम लोक्ता भनेको चाहिँ ए यो लामाले प्रवचन गरेको यो पूजा गरेको यो फटाओ यो झुटो हो यो काम छैन भनेर धम्बे छोइ भनेको बुद्धको सद्धर्म गुरुले बोलेको सद्धर्म पनि लोक्ता भनेको अति तिरस्कार गर्नु होइन त्यसलाई अब लोक्ता भनेको चाहिँ कुदृष्टि के नराम्रो सोच्नु लोक्ता ता भनेको दृश्य लोक भनेको उल्टो दृश्य गर्नु क्या हो त्यो चाहिँ केले गर्छ त्यो चाहिँ मनले गर्छ मनबाट मेरो मात्रै राम्रो होस् अरूको चाहिँ सबै नराम्रो होस् अनि यो धर्म कर्म भन्ने पनि बेकार हो यो भनेर मनले चिज त्यो एकदम ठुलो हो त्यो मनबाट आउँछ त्यसले गर्दा चाहिँ हो मनबाट गर्ने तिनवटा पाप नाम्सिम नैसे लोक्ता मुखले बोलेर गर्ने जुन ठाउँमा छ जुन गाइयल भनेको चारवटा कति भयो मन र मुखले वचनले गर्दा कति भयो सातवटा भयो चार दिन सात अनि शरीरले गर्ने तिनवटा पाप गर्दा चाहिँ कति भयो दसवटा हो यसलाई अकुशल दसवटा कर्म भन्छ अकुशल कर्म दसवटा अकुशल कर्म यसलाई भिग्याउँछु भन्छ लामासबाट हो अब हामीले जीवनमा गर्ने अपुण्य कर्म फल चाहिँ के रहेछ भन्दा हो यो चिज रहेछ नि त होइन अब यसले अब त्यसो भए यसले चाहिँ के भन्यो त भन्दा सुनम माइमी ले भन्छ सुनम माइमी लेख डे लेख युटे भन्छ भनेको मतलब अपुण्य कर्म फल हो यो चाहिँ दसवटा अब त्यसो भए
के रे स्वयम् स्वयम् कि लेग्युडे भनेको चाहिँ कस्तो भन्छ पुण्य कर्म पुण्य पुण्य कर्मफल भन्ने कस्तो भन्छ हो अब तपाईले प्राणी हत्या गर्नेको ठाउँमा अब प्राणलाई बचाउने अब त्यसको ठ्याक्कै विपरीत गर्ने के अघि किनभने हामीले हत्या गरे अब हत्या गर्ने ठाउँमा चाहिँ हत्या नगर पनि हुन्छ नि त तिम्रो त्यो भोग सुख दिनसम्म के रे त्यो के भन्छ नरवाल सर्वर पड्केर पनि हुन्छ बाबु भनेर सम्झाउने के त्यस्तो ठाउँमा अलि अनि प्राणी हत्या गर्ने प्राणलाई बचाउने प्राणलाई दान गर्ने क्षेत्र गर्ने हैन हो पहिलो नम्बरमा अब तपाईले कसरी पुण्य गर्ने त भन्दाखेरि त्यसरी गर्ने हैन यसले स्वयम्गी लिए भन्छ पुण्य कर्मफल अब त्यसले सोच्छ माजेनो लेम भनेको आदान गर्ने ठाउँमा अरुको हपट्ने अरुको चाहिँ खाने अरुको लुट्ने गर्ने ठाउँमा चाहिँ अब बडो 1 रुपैयाँ नै किन्नुस् 1 पैसा नै किन्नुस् बडो दान गर्ने सिक्ने बिस्तारै के 1 रुपैयाँ देखि सिक्ने त हो नि अनि त्यो कन्जुसको बन्धनबाट बिस्तारै बिस्तारै खुगुलो जान्छ नि त किनभने अहिले त एकदम कन्जुसले बानिरहेछ नि हामी आखिरमा त्यो लाने त होइन तर पनि यस्तो कसिलो रसिले बानेको छ कि त्यो कन्जुसको बन्धनबाट धेरै गाह्रो छ हामी हैन हो अब बडो त्यो माजेमा लेमा भनेको अरुको लिने त्यस्तो ठाउँ छ भने त्यो चाहिँ बडो 1 रुपैयाँ नै किनेनौस दान गर्न सिक्ने बिस्तार हैन पुण्य पुण्य हो नि त त्यो के रे कर्म पुण्य कर्म फल भनेको थियो है छर्छौं जो चाहिँ कर्म पुण्य फल है अब पुण्य कसरी गर्ने अघिको पाप त्यो भयो त्यसलाई के भन्छ त्यसलाई स्वयम् माइमे लेख भिडियो भन्छ मतलब अपुण्य अपुण्य कर्म फल कर्म हेतु फल अब पुण्य कर्म फल चाहिँ के हो त भन्दा अब प्राणीको उद्धार गर्ने प्राण बचाउने अनि त्यसपछि दान गर्ने अनि त्यसपछि के हो त भन्दा अघिको व्यभिचारी कर्म गर्ने ठाउँमा चाहिँ अनि ब्रह्मचारी बन्ने ब्रह्मचारी भनेको तपाई सधैं बन्नु पर्दैन जस्तै न्युङ्ने व्रतहरु बस्ने ठाउँमा हैन त्यो चाहिँ तपाई 24 घण्टाको लागि ब्रह्मचारी बनेको हो नि त किनभने तपाईले शील लिन्छ नि त्यो तपाईको शरीरमा शील हुन्छ शील भएपछि तपाई ब्रह्मचारी भयो कि भएन जसले शील धारण गर्छ शील भएको मान्छेले नै ब्रह्मचारी भनेको त हो नि शील नभएको मान्छेले ब्रह्मचारी भन्ने त लाग्दैन त्यसले गर्दा हो बडो व्यभिचारी व्यभिचारी गर्नेको ठाउँमा कहिले कहिले चाहिँ ब्रह्मचारी बन्न सिक्ने औसी पुर्ने आफ्नै श्रीमान श्रीमती भए पनि सँगै नसुत्ने पुर्ने औसीमा हैन टक्क एउटा चोको भएर शील लिने हैन त्यो न्युनेको शील त तपाईहरुले गुरु चाहिन्छ भन्ने छैन तपाईले लोगेश्वरको थाङ्गा राखेर त्यहाँबाट पनि शील लिन पाउँछ भन्छ शास्त्रमा यस्तो पनि मेथड छ त्यहाँ है त्यसले हो त्यसरी शीलमा व्रतमा बस्ने म यो औसी पूर्णे दिन चाहिँ म झुट्टो भनेको बोल्दी बोल्दिन भनेर एउटा वाचा दिने बियानै म आजको दिनमा चाहिँ म के रे झुट बोल्दिन म 1 रुपैयाँ किन्नुस् म दान गर्छु भनेर एउटा वाचा आफा पनि एउटा लक्ष्य लिने के त्यो पुण्यमा हो त्यसरी बरु समय समयमा यो द्विजन्ममा जस्तै सागादावको एक महिना हैन अथवा बुद्ध जयन्तीमा यो दिन दिनहरुमा चाहिँ जस्तै छेपचु छेपागे छेपचंग भन्ने हो नमगम हैन हो यस्तो यस्तोमा चाहिँ बरु पुण्यको काम गर्न सिक्ने व्यभिचारी कर्म गरेको साथो ब्रह्मचारी बन्ने है त्यसपछि झुटो बोलेको ठाउँमा सत्य बोल्ने हैन ठामा भनेको अरुको नमिलेको ठाउँमा मिलाइदिने के होइन यस्तो है मिल्नुस् भनेर अघि किनभने अघि फाटेको थियो नि अब मिलाउने पट्टि लाग्ने के अनि झुटो बोल्ने बानी छ भने त्यो झुटो चाहिँ सत्य मात्र बोल्ने बडो बोल्दै नबोल्ने बडो सत्य मात्र बोल्ने जुन ठाउँमा छिचो अब अरूले नराम्रो कठा शब्दहरु बोल्छ भने एकदम नरम शब्दहरु बोल्दै जाने अनि त्यसपछि के रे नाघ्याल भनेको बकवास बोल्ने है यो संसारिक कुरा मात्रै बोल्ने भन्नु हैन एकदम राग जाग्ने त्यस्तो लोभ जाग्ने रिस उठ्ने त्यस्तो कुराहरु मात्रै गरेर मान्छेलाई एग्रेसिभ बनाइदिने त्यस्तो ठाउँमा बडो अनि त्यस्तो बकवास नबोल्नु बडो धार्मिक किताबहरु पढ्ने मनी गरेर बस्ने मलम गरेर बस्ने हो यो है पुण्य गर्ने अनि त्यसपछि नाप्सिम नराम्रो अरूले सोध्ने ठाउँमा अरूको कल्याण सोधिने हैन अनि मेरो पनि राम्रो होस् भन्ने ठाउँमा अरूको पनि राम्रो होस् भन्ने सोधिने अनि त्यसपछि लोकता भनेको चाहिँ ओहो यो धाम्बे चाहिँ साङ्गे चाहिँ होइन भन्ने ठाउँमा चाहिँ ओहो यो चाहिँ हो भनेर त्यसरी चाहिँ लागि गयो हैन के हो नि भन्दा स्वयम् कि लेख युडे भन्छ त्यसले हो पुण्य कर्म फल कर्म पुण्यको कर्म फल हो त्यो चाहिँ तपाईले सञ्चय गर्ने भने चाहिँ हो यसरी गरे भने के हुनेछ त भन्दा चाहिँ अनि तपाई हामीले साच्चै पुण्य चाहिँ सञ्चय गर्न सक्छ भने है त्यही कारणले के रे लेख युडे भनेको चाहिँ यो एकदम शक्तिशाली छ यो चाहिँ हामीले सुन्दाखेरि हामीले सामान्य जस्तो लागे पनि तर हाम्रो जीवन जीवन मात्र हैन यो संसारै के छ त भन्दाखेरि अभिधम्म कोशमा के छ त अघि नै मैले भने जिदेन नचो लेलेके भने चाहिँ यो संसार सबै जति पनि सृष्टि छ यो संसारको सारा रूपरेखाहरू छ यो सबै केको कारणले भइरहेको छ त भन्दाखेरि यो सबै तपाईको कर्मकै कारणले भइरहेको छ भन्छ है अनि एउटा अर्को के भन्छ भन्दाखेरि दुगिनिनि ग्याल्बो टोक्यो न लोंजे जातन इन्से जेमिन के बुधाने गर्ने गटोय लेनी लेनी दिवसि त जेसुटम रे यो के भनेको त भन्दै कर्मफल विषयमा दुगी नेन भनेको चाहिँ समय आइसकेपछि चक्रपति राजा भन्छ नि
दुई यिनी नै ग्याल्पो डोग्योले भनेको चाहिँ समय आइसकेपछि मृत्युको कालमा आइसकेपछि संसारको नै चलेको संसारको शक्तिशाली राजा किन होस् उ जानै पर्छ रे दुई यिनी नै ग्याल्पो डोग्योले भनेको जस्तै हाम्रो वीरेन्द्र राजाहरु हैन महाराजहरुको उसको सम्पत्ति प्रॉपर्टी कति थियो उसको प्रजा कति थियो उसको चाहिँ हैन संसारमा कति दौलत थियो होला कति चाहिँ हैन एस आरबहरु थियो होला तर समय आइपछि के हुन्छ भन्दा यहाँ राजा महाराजा झुप्रम बसेको जोसेको दुई गिन्ने न ग्याल्पो डोग्युर्न भनेको चाहिँ त्यो समय आइसकेपछि राजा महाराजहरु सबै चाहिँ मृत्यु भएर जानुपर्छ मृत्युको वरण भएर जानुपर्छ लोङजे जातम निन्छ जेमिदम तपाईं मृत्यु भएर जाने बेलामा लोङजे भनेको तपाईंले जीवनभरि सञ्चय गरेको तपाईं नखाई नखाई तपाईं भोकै भोकैपछि निन्द्रा फ्याली फ्याली तपाईं रोगले च्यापी च्यापी सञ्चय गरेको सम्पत्ति छ नि तपाईंको करोडौं प्रॉपर्टी अहिले ब्याङ्कमा त्यो चाहिँ तपाईंसम्म लोङजे जासे लोङजे जातम निन्छ जेमिदम भनेको त्यो धन धन दौलत करोडौं प्रॉपर्टी तपाईंसँग जाने वाला छैन रे जा सिन्यन्यन्सी भनेको चाहिँ तपाईको परिवार तपाईको श्रीमती तपाईको छोरा तपाईको छोरी तपाईको सारा परिवार तपाईसँग जेमिडम भनेको तपाईसँग जादैन रे किन भन्दा त्यो आफ्नै कर्मले यहाँ जन्मेको छ आफ्नै कर्मले जाने छ के भो धनी गर्ने गर्डोडियम तपाई मरेर हामी जहाँ सुकै गए पनि तपाईहरु मृत्यु हामी सबै एक दिन त मर्छौं मरेपछि तपाई कहाँ जानुहुन्छ मर्ने बेलामा के हुन्छ त भन्दै के भो धनी गर्ने गर्डोडियम त्यो चाहे राजा मरोस् चाहे महाराजा मरोस् चाहे त्यो योगी तपस्वी मरोस् चाहे त्यो झुप्रम बस्ने गरीब नै किन मरोस् तर के हो त भन्दा चाहिँ लेनी डिप मसिन्दु जेसु डंगले ले भनेको चाहिँ कर्म चाहिँ ले भनेको कर्म चाहिँ के हो त डिपमा भनेको चाहिँ अहिले हामी घाममा राति चन्द्रमा लाग्ने बेलामा हाम्रो छाया देख्छ नि पछाडीपछि त्यसले डिपमा भन्छ के लामा डिप डिप भन्छ डिप डिपमा भन्छ डिपमा भनेको छाया छाया भनेको चाहिँ तपाईले नआउन तिमी भनेर हुन्छ त्यो त आइहाल्छ नि तपाई सँगसँगै आएपछि हैन आउँछ नि आउँदैन ओ लेनी डिप मसिन्दु जेसु डंग भनेको चाहिँ त्यो ले नै जेसु न ले भनेको चाहिँ कर्म चाहिँ कसरी आउने सदा तपाई हामी मृत्यु भइसकेपछि भन्दाखेरि जसरी तपाई हामी सँगसँगै हिँड्दाखेरि त्यो तपाई हाम्रो छाया चाहिँ तपाई हामी सँगसँगै पछ्याएर आउँछ तपाईले गरेको कर्म पनि त्यसरी आउने वाला छ रे जेसु डंग भनेको सँगसँगै आउँछ रे त्यो तपाईले जति सुकै नआए पनि नआउ भने पनि एकछिनको लागि चिल चाहिँ पन्छी चाहिँ चिल्छ नि चिल आकाशमा कति माथि उड्न सक्छ नि हैन त्यो बेलामा त्यो चिलको छाया देख्छ हामीले भुइँमा त्यो चरा माथि आकाशमा उड्दाखेरि छाया त देख्दैन तर नदेख्दैमा त्यसको छाया चाहिँ आउँदैन छैन भन्ने मिल्छ मिल्दैन नि त्यो चिल आकाशबाट उडेर गएर कुन रुखको हाँगामा अथवा कहीँ भुइँमा बस्छ त्यो छाया यहीँ टक्लक्कै आइपुग्छ कि आइपुग्दैन अघि उड्दाखेरि त थिएन जस्तो लाग्छ नि हो कि होइन अघि आकाशमा उड्दाखेरि त्यसको छाया देख्थ्यो त देख्दैन नि तर त्यो चिल उडेर आएपछि धरतीमा बस्दाखेरि त्यो छाया टक्लक्कै त्यहीँ आउँछ कि त्यसको रुख त्यहीँ टाक्कै आउँछ हो हामीले पनि जीवनमा अहिले नदेखेको जस्तो भए तापनि ठुल्ठुलो कर्महरू ठुल्ठुलो पापहरू गर्छ मान्छेहरू दुई दिनको लागि तर पनि ओहो पाप गरे पनि त फैली पाप हुनेछ भन्छ कतिले क्वेसन गर्छ गुरु के हो यहाँ त झुटो बोल्ने मान्छेहरू व्यापार यस्तो फडा गर्नेहरू पो यहाँ त झिलिमिली देख्छ त भन्छ कि तर होइन त्यो त्यो एकछिनको लागि मात्रै हो वास्तवमा त्यो राम्रो हुँदैन भनेर भन्छ कि त्यसले गर्दा के हो त भन्दाखेरि कसैले भ्रम हुन सक्ला कि कर्म चाहिँ देख्दैन यो चाहिँ के भन्छ यो यो होइन भन्ने खालको मान्छेले भ्रम होला होइन तर के हो त भन्दाखेरि कर्म चाहिँ हामी मरेर भनौँ न अघि नै मैले यत्रो शास्त्रको मैले सूत्रहरूको बुद्धको बाणीहरू मैले तपाईँहरूलाई वर्णन गरेँ कि हामी एक सय कल्प एक कल्प होइन है एक कल्पमा सय वर्षको एक कल्प त्यस्तो नै भनौँ न एक सय कल्पमा पनि तपाईँ हामीले गरेको कर्म चाहिँ हराएर जाँदैन अरे जुन बेला त्यसको चाहिँ फल दिने समय आउँछ त्यो बेलामा तपाईँलाई च्यापै समाउँछ त्यही कारणले अहिले तपाईँ हामीले भोगिरहेको यो कति पूर्वजन्मको कति कर्मको चाहिँ अहिले रिजल्ट भन्छ होइन त्यही कारणले आफ्नो जीवन स्तर छ यहाँ होइन सबै एउटै विचार धारणाको छैन सबै एउटै जीवन स्तरको छैन सबै आफ्नै कर्मको कारणले यहाँ उपस्थित छ हामी सबै यहाँ जन्म्यौँ त्यो पनि कर्मको क्लेशको कारणले यहाँ कति दिन बस्छ त भन्ने त्यो पनि आफ्नै कर्मले हो तपाईँ कतिसम्म बस्ने आयु लिएर आएको छ त्यति नै बस्ने हो कोही सानो नानीमै मरिदिन्छ कोही आमाको गर्भमै मरिदिन्छ त्यो के अरे कोही स्कुलमा दौडिरहेको बेला मर्छ कोही बेगर्ने दिनमै मरिदिन्छ कोही चाहिँ भर्खर घरबार बसाल्ने बेला मर्छ कोही म्याचोर हुने बेला मर्छ कोही वृद्ध भएर असी नब्बे वर्ष भएर सय वर्ष भएर मर्छ यहाँ मर्नेको निश्चित समय छैन तर मृत्यु चाहिँ अवश्य छ 100% मर्छ हामी त्यो चाहिँ जहिले पनि मनमा ढुकढुकीमा राख्नु कि म मर्छ एक दिन भने चाहिँ जहिले पनि मनमा मनन गर्नुहोस् यसले तपाईँलाई सद्धर्ममा लानुको लागि ठुलो सहयोग गर्छ अरे त्यो त्यही कारणले ठुल्ठुलो भगवान्को ध्यान गर्ने मनी गर्यो जप गर्यो वाङ गर्यो मलम गर्यो भनेर नाक खुल्नुभन्दा पनि
बडो मृत्युको ध्यान गर्छौ ध्यान बेला के त्यो देखावट रूपमा गरेर के हुँदैन डम्बर जति ठुलो पड्काएर गुम्बा ठुलो बनाएर मूर्ति बनाएर ढ्याङ्ग्रो ढङ जति ठुलो टार्गेट हुँदैन त त्यो ढ्याङ्ग्रो चाहिँ यहाँ भित्र ठोक्न सक्नु पर्छ आफ्नै ढ्याङ्ग्रो है त्यसले गर्दा के हो त भन्दाखेरि के हो रे कर्म हेतु फल भनेको चाहिँ यो संसार सबै कर्मकै सृष्टि हो भन्छ हामी सबै कर्मको कारणले जन्मेको छ कर्मकै कारणले कति बाँच्छ कर्मकै कारणले मृत्यु भएर जानु छ यहाँ त्यतिखेर संसार के छ त कर्मकै बन्धनमा छ त्यसले गर्दा सारा संसार कर्मकै कारण सृष्टि त्यसैले गुम्बा जोय भन्छ हाम्रो अभिधम्म कोशमा के छ त भन्दा अभिधम्म सूत्रमा चाहिँ जिग्देन नचो लेले के जिग्देन भनेको यो जगत संसार नचो के भनेको यो संसारमा जति पनि सृष्टिहरू छ यो सबै के हो त लेले के रे यो कर्मले उत्पन्न भएको कर्मले उभएको उत्पन्न भएको भनेर यो बुद्ध सूत्रमा धेरै छ बुद्धको यो कर्म हेतु फल आज बुद्धले अर्को पनि के भन्नुभएको छ भनेदेखि ले जेब छिमिसा ले मिजे बतङ मिठे भन्नुभएको छ अर्को शुद्धमा के भनेको त भन्दाखेरि ले जेब छिमिस भनेको तपाईँले गरेको कर्म चाहिँ कहिले पनि तपाईँसँग त्यो चाहिँ कहिले पनि छुट्दैन त्यो कहिले पनि हराउँदैन तर तपाईँले नगरेको कर्मसँग चाहिँ तपाईँ कहिले पनि फेस गर्नु पर्दैन रे तपाईँले गरेको छैन भने तपाईँले कहिले पनि भोग्नु पर्दैन र तपाईँले जुन कुराहरू भोगिरहेछ नि यो चाहिँ तपाईँको पहिले गरेको हो भनेर हामीले मनन गर्नुपर्छ नि त्यही कारणले ले जेबद इच्छिमिस ले जेबद मिठे भन्नुभएको छ तपाईँको ले कर्म सम्बन्ध छैन भने तपाईँको भेट पनि हुँदैन कि त्योसँग तपाईँले देख्नु पनि देख्दैन हो त्यही कारणले कर्ममा हुनुपर्छ कुनै पनि गुरु दर्शन गर्नु लागि कुनै महात्मा सिद्ध पुरुषहरूको दर्शन पाउनु लागि कुनै पनि ठाउँमा पुग्नुको लागि चाहिँ तपाईँले त्यो कर्म हुनुपर्छ नभए त कर्म लेठै लेठै भन्छ कर्मिक कनेक्सन भन्छ नि अङ्ग्रेजीमा कर्मिक छैन भने कर्मिक कनेक्सन भनेको चाहिँ त्यो कर्मको सम्बन्ध छैन भने अहिले तपाईँ छोरा भएर छोरी भएर श्रीमान श्रीमती भएर यहाँ फलानाको परिवार भएर आउनु सबै कर्म हो भन्छ यो है त्यही कारणले इन्क्लुडिङमा सबै कर्मको पनि सृष्टि भएको कारणले कर्म चाहिँ यति शक्तिशाली छ र हामीले जीवनमा हामीले दुई प्रकारको कर्म गर्छ एउटा कुशल कर्म र अकुशल कर्म सधैँ हामीले जीवनमा सक्छ भने होइन के अरे सक्छ भने अरूको भलाइ कर्म गरौँ सक्दैन भने अरूलाई कुभलो गर्ने कर्म चाहिँ नगरौँ है जति सक्दो त्यसले गर्दा चाहिँ दुईवटा कर्म पनि जति सकेको कुशल कर्मलाई सञ्चय गर्ने होइन नराम्रो कर्मलाई त्याग्ने गर्नुभयो त्यो चाहिँ सबैको लागि कल्याणकारी बन्नेछ भन्दै अब यो थुन्मुङ माइम्बे थुन्मुङ भेगुन्डो भनेको चाहिँ यो सामान्य पूर्वगत अभ्यासको यो तेस्रो बुध है यो लेख हिँड्यो भनेको चाहिँ तेस्रो बुधभित्र पर्छ अब अर्को चौथो एउटा अन्तिम छ अब यो के अरे सामान्य पूर्वगत अभ्यासको चारवटा बुधमा चारवटा विषयमा अब एउटा विषय छ त्यो चाहिँ के हो त भन्दा खोरै नेमिक भन्छ यो चाहिँ संसारिक दोष भन्ने एउटा टपिक छ अनि त्यो सकेपछि अनि यो चारवटा सामान्य पूर्वगत अभ्यास हुन्छ त्यसपछि चाहिँ अनि प्र्याक्टिकलमा जाने चाहिँ असामान्य पूर्वगत अभ्यास अनकमन त्यो चाहिँ अनकमन होइन त्यो चाहिँ के अरे पूर्व असामान्य पूर्वगत अभ्यास भन्छ है हो त्यो चाहिँ अनि त्यसपछि आउँछ क्याप्डो सेम्गे हिग्या मेन्डल लामी नजोर भन्ने त्यो बेला आउँछ अनि तपाईँले ढोक्नुपर्ने अनि ध्वजसम्मको ध्यान बस्नुपर्छ त्यो सबै है अनि अब हामीसँग क्रोय नियमिक भन्ने एउटा टपिक छ अब त्यो चाहिँ नेक्स्ट विक होला होइन र अब हामी दुई मिनट ध्यान गरौँ ल सबैजना सिधा बस्नुहोस् अनि आँखा बन्द गर्नुहोस् सबैजना सिधा बस्नुहोस् गोडा